grand finale. Yes, Himalaya Television Energy. Yes, sir. The voice of Nepal ko official YouTube channel ma chau hami. Yaharu aile heriraknu bhayeko cha. Amrit Tel ko prastuti The Voice Kids. Hygiene partner Life Boy, powered by Dabur Red Breast and Prabhu Bank. Co-sponsored by Lake Bus Cables and Vatsalya Natural IVF. Ho hami chau aaja grand finale ma stage ma aisaknu bhayeko cha. Aaja ya प्रस्तुति दिनुहुने हाम्रो फाइनलिस्ट रहेछ गरी उहाँहरूका कोचहरू. यस, मैले देखिरहेको छु कोच प्रमोद रहेछ गरी उहाँलाई रिप्रेजेन्ट गर्दै ग्रान्ड फिनालीसम्म पुग्न सफल खेली सुप्रेती रहेछ गरी रुक्साना लिम्बू, कोच पिलन रहेछ गरी नुमा राई र मिन्चमा राई, कोच प्रविशा रहेछ गरी सुसामी गुरुङ र अनुजा कडेरिया, कोच राजु रहेछ गरी उहाँलाई रिप्रेजेन्ट गर्दै फाइनलिस्ट बन्न पुगेका सुप्रिम मल्ल ठकुरी रहेछ गरी पासाङ डेकी शेर्पा. र आजको कार्यक्रमको अन्तमा राष्ट्रले पाउनेछ नेपालको पहिलो द भोइस किड्स. आठैजना ट्यालेन्टहरूलाई शुभकामना दिन चाहन्छु र यहाँहरूलाई आफ्नो स्थानमा गएर म बस्नको लागि अनुरोध गर्न चाहे र कोचहरूलाई पनि आफ्नो चेयरमा गएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु. फेरि पनि एकचोटि जोरदार ताली हाम्रो चारैजना कोचहरू र उहाँहरूलाई रिप्रेजेन्ट गर्दै फाइनलिस्ट बन्न पुगेका हाम्रा आठैजना ट्यालेन्टहरूको लागि. र ढिलो नगरीकन आजको कार्यक्रम सुरु गर्दैछौँ र आज टप 8 फाइनलिस्ट यसै गरी कोचहरूले पनि आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ भने टप 24 मा प्रवेश गर्न सफल हाम्रा ट्यालेन्टहरूले पनि आज यहाँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र थुप्रै सरप्राइजहरू पनि छन्, त्यो पनि हामी यहाँहरूको लागि क्रमबद्ध रूपमा राख्ने नै छौँ. आजको पहिलो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ इप्सी सुम चामलिङ र यसै गरी आर्य तारा रिजा.
इप्सु र यसै गरी आर्य तारा आज यो ग्रान्ड फिलानीमा यहाँहरूको एन्टरटेनमेन्टको लागि टप 24 प्रवेश हुन सफल हाम्रा ट्यालेन्टहरूले पनि आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ. आजको अर्को प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ सिमरन आले र यसै गरी शुभम निरौला. हिजो अस्ति भर्खर देखे जस्तो लाग्छ, छुट्टिने बेला पो भएछ नि सिमरन. माया त कस्तो साह्रो लागेछ नि. नदेखेसम्म कोहो कोहो, देखेपछि माया मोह, यस्तै त रहेछ नि है शुभम. ओरालीमा अघि आगी
कता को नाटक हेर जस्तो भइराछ मलाई चारजना कोच को एकातिर सिमरन र शुभम को एकातिर या अरु ट्यालेन्ट को एकातिर अडियन्स को एकातिर सिमरन के हो यो अघि पछि भनेछ के हो खास गरी अघि पछि भनेको अब फलो गर्ने अब उकाली जाँदाखेरि अब जान्छ नि त होइन अब म अगाडि जान्छ केटीको पछाडि लागेको भनेको अनि अगाडि जाँदाखेरि ऊ पछाडि भइहाल्छ अनि फेरि ओह्रालो जाँदा कान म अगाडि गएर जान्छ त त्यही भएर अगाडि फर्किँदा त ऊ अगाडि हुन्छ नि त नि अनि म पछि हुन्छ नि त त्यही भएर अनि शुभम किन त्यस्तो गरेको गीतमा त्यस्तै हुन्छ मन परेर शुभम सिमरन दिदी बाहेक अरू को मिस हुन्छ यो स्टेज र कोचहरू र साथीहरू अब उहाँहरूसँग कसरी तपाईँ लिङ्कमा बस्नुहुन्छ त कलबाट ओके थ्याङ्क यू भेरी मच विस यु अल द बेस्ट सी यु अगेन थ्याङ्क यू सर सिमरन र शुभमको यो एन्टरटेनिङ पर्फर्मेन्स यहाँहरूको लागि थियो द भोइस किड्सको ग्रान्ड फिनालीमा र यस्तै अर्को एउटा रमाइलो एन्टरटेनिङ प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ श्रेयसी आचार्य एन्ड टेरेसा कुमारी विश्वकर्मा
आज केही प्रेसर छैन ग्रान्ड फिलानीमा छौँ श्रेयसी र टेरेसा त लास्ट विक बाई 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 भन्ने बेलामा रोएर जानुभयो आज त पक्कै पनि केही बोल्नुहुन्छ कि न तपाईँ बाहिर एकदम फेमस भइसक्नु भयो अरे हो केमा फेमस हुनुभयो तपाईँ आज ग्रान्ड फिनाली कुनै माहौल बनाइराख्नु भएको छ यहाँहरू सबैले हाम्रो फाइनलिस्टहरूको प्रस्तुति त यहाँहरूले हेरि नै सक्नु भयो र सँगसँगै टप 24 प्रवेश गर्न सफल केही ट्यालेन्टहरूको प्रस्तुति पनि आज हामीले यहाँहरूको लागि राखिरहेका छौँ कार्यक्रमको अन्तमा हामीले थाहा पाउनेछौँ 8 फाइनलिस्ट मध्ये को बन्दैछ त नेपालको पहिलो द भोइस किड्स अबको अर्को प्रस्तुतिको लागि आउँदो हुनुहुन्छ निमेश शर्मा र यसरी सरगम राय मा
Beautiful. Okay, yes, Sargam and Nimesh, we really missed you. Okay, the photo ko pose herda re coach provincial ke ho yo bhanne ra. So your concept ke thiyo Sargam, yo ke ho coach provincial ko photo lera aera yo ke ho yo? Khai thai bhaina. Nimesh, aaja kasle ke tha bhairacha na. Sir, aba means ma'am, the sari jana coach hamro mutu ko ekdamai najik hoisincha. Yeah, thank you buddy. एकदम मिस भइराथ्यो निमेश, स्पेशली तपाईको जोक चाहिँ मिस भइराथ्यो है। अहिले कुनै जोक प्रिपेयर गरेर आउनु भएको छ तपाई? अब एउटा छ सर। कम अन निमेश, कम अन। एउटा क्लासमा चाहिँ एउटा फिजिक्स टीचर जतिखेर पनि एउटा स्टुडेन्टलाई इलेक्ट्रिसिटी भन्न सिकाउँदाखेरि इलेक्ट्रिसिटी भन्थ्यो। त्यो टिचर चाहिँ हैरान भयो क्या। अनि त्यो टिचरले चाहिँ त्यो स्टुडेन्टको बाबालाई बोलाएछ अनि भनेछ क्या, हेर्नुहोस् न सर, तपाईँको छोरा त जतिखेर पनि इलेक्ट्रिसिटीलाई इलेक्ट्रिसिटी भन्छ भनेर होइन। अनि बाबाले चाहिँ हुँदिन सर, यो मोरोको त क्यापेसिटी नै छैन। पोस्टर देखेपछि त्यो प्रविशाले चाहिँ, यो कोच प्रविशाले चाहिँ के हो यो के हो यो त्यो कोच मात्र आइरहेछ होइन। आर यु सिरियस? हामी लिन गइरहेका छौ अमृत तेलमा खाना बनाउने एउटा छोटो र मिठो ब्रेक। वेलकम ब्याक यस लेडिज एन्ड जेन्टलमेन, हिमालय टेलिभिजन एचडी र यसरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा छौँ। द भोइस किड्सको ग्रान्ड फिनालीमा छौँ हामी। यस, यहाँहरू अहिले हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स, हाइजिन पार्टनर लाइफ बोय, पावर्ड बाई डाबर रेड प्रेस एन्ड प्रभु ब्याङ्कको, स्पोन्सर बाई लेट प्लस केबल्स एन्ड वत्सल्या नेचुरल आइभीएफ। आज नेपाली सङ्गीत प्रेमी दर्शकहरूले कसलाई सबैभन्दा माया गरेको छ त्यो रिजल्ट एनाउन्स हुने दिन हो आज द भोइस किड्सको ग्रान्ड फिनाली। र कार्यक्रमको अन्तमा आज राष्ट्रले पाउनेछ नेपालकै पहिलो द भोइस किड्स। आज यहाँ थुप्रै कुराहरू भइरहेको छ, टप 24 ट्यालेन्टहरूले पनि आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, केही सरप्राइजहरू पनि हामीले यहाँहरूको लागि लिएर आएका छौँ। र अबको अर्को प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ पेमा डिचेन तामाङ र यसै गरी क्षितिज पौड्या। Thank you.
surprise, yes. Rajdai, welcome to the Voice Kids Grand Finale. Swagat chha yahalai ra aaja tapai auni tha pauni bittike dui jana le yo geet ekdamai short period ma nai taiyar parnu bhayeko cha. Thank you tapai harulai dherai dherai dhanyabad cha. Raja sir, litmus cable quality ma number 1 hunu ko raj chai ke ho? Raja aile khulai halne? Khulai halne. Ha? Khulai halne. यसको राज के हो भने जले मिठो गाउँछ जले मिठो गीतहरु सुन्छ त्यसलाई चाहिँ नि लाग्ने छ कि लेटमस केबल क्वालिटीमा नम्बर 1 अनि सुशील जी तपाईलाई यो सानो गिफ्ट यस थ्यांक यू वेरी मच लेटमस केबल्स क्वालिटीमा नम्बर 1 एडवान्स जर्मन टेक्नोलोजी गीतको बोल कस्तो संयोग आज शनिबार पनि परेको छ गीतको बोलमा तार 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 पनि छ यहाँ पनि मैले तार लिएर आइदिएको छु र सायद यो गीत अहिले यो लिटमस केबल आइसकेको बेलामा बनेको भए चाहिँ बिजुलीको तारको ठाउँमा चाहिँ लिटमस केबलको तार हुन्थ्यो होला यति मिठो स्वर कहाँबाट आउँछ कहाँबाट निकाल्नुहुन्छ तपाई सर मेरो चाहिँ स्वर मिठो छैन तपाईका त म आउँदै छु लेडीज फर्स्ट प्र्याक्टिस गर्नुहुन्छ गर्छु रियाज गर्नुहुन्छ गर्छु अब तपाईको पालो ल तपाई भन्दिनुस् यति मिठो स्वर कहाँबाट आउँछ मुखबाट मुख त मेरो पनि छ नि मेरो किन आउँदैन मुखबाट थाहा छैन यो गॉड गिफ्ट छ जस्तो लाग्छ गॉडले त्यसबे चाहिँ नि मलाई पश्चपात गरेछ त हैन ह हजुरसँग एक्टिङ गर्ने पावर छ नि त हाम्रोमा गीत गाउने पावर छ सो फेमा आज महानायक राजेश हमाल जी हामीसँग हुनुहुन्छ अब बेला बेलामा केटा साथी फेरि राख्नुहुन्छ अब आज पनि चेन्ज गर्ने मूड छ कि छैन छ क्षितिजबाट आरब अब आरबबाट राजेश हमाल या तपाईको फेभरेट बॉयफ्रेन्ड को हो नि अहिले सम्मको फेभरेट हजुर फेभरेट बॉयफ्रेन्ड को हो अहिले सम्मको भन्दिनुस् न मेरो बिस्तारै माइकमा भन्दिनुस् त कसको नाम राजेश का नाम के हो सो वहाको फेभरेट बिस्तारै भन्नुभयो राजेश हमाल मैले यहाँसम्म सुने बिस्तारै त्यही थियो पेमा ओके मैले पनि सुने ओके पेमा हातमा रोज छ यो टाइममा प्रपोज गर्न सक्नुहुन्छ राजेश हमाल सरलाई सक्दिन नाइ त गरौँ प्रपोज गर्नलाई त के त हो यहाँ आउनु पर्यो कि म यहाँ जानु पर्यो हैन सो क्षितिज बाबु धेरै क्वेशन थियो तपाईको राजेश सरको लागि अहिले कहाँ हराए कहाँ घुम्न गयो होला घुम्नलाई चाहिँ कहाँ गयो घुम्नलाई दार्जिलिङ यस पेमा एन्ड क्षितिज थ्याङ्क यू भेरी मच थ्याङ्क यू ओके कोचहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ आज राजेश सरलाई सरप्राइजको रूपमा यहाँ ग्रान्ड फिनालीमा देख्नु भएको छ सो तपाईँहरू त भर्खरै मात्रै टुर सकाएर आउनु भएको छ होइन सँगसँगै हुनुहुन्छ कोच मिलन मैले त गिफ्ट पाएँ कति नर्भस भएको कि राजेश सर आउने बित्तिकै एकदम उहाँ यस्तो एउटा एकजना व्यक्तित्व हुनुहुन्छ होइन उहाँलाई देखेर म मात्रै होइन सबै नेपालदेखि लिएर विदेशमा भएको सबै छोरी मान्छेहरू नर्भस हुन्छ कि छोरा मान्छे नि प्रमोद जी भन्दिनुस् म सोचिरहेको छु त्यही कुराहरू सोचिरहेको छु राजुलाई त मैले त्यति नर्भस देखिरहेको छुइनँ होइन छैन राजु त मेरो पुरानो मित्र हो नि होइन राजु मेरो ठुलो दाइ वी गेट अलङ भेरी वेल होइन दाइ मैले भन्ने लागेको थिएँ राजु मभन्दा 5 वर्ष जेठो मात्रै हो भन्ने हामी सँगसँगै होइन दाइ अनि लास्ट टाइम हामीले एज डिसाइड गरेका थियौँ आइएम 22 राज दाइ इज 20 अनि कोच प्रमोद अरू बेलामा त एकदम धेरै चाहिँ राज सरको क्यारिकेचर गर्नुहुन्थ्यो आज खोइ त बोली नै निस्केको छैन एक्ज्याक्टली अब छोरी मान्छेहरू मतलब नर्भस हुन्छन् होइन छोरा मान्छेहरू महानर्भस हुन्छन् महानायकको अगाडि त्यही भएर म त एकदम
एकदम स्टिल भएर बसिरहेको छु. आज दाईलाई यो स्टेजमा पाउनु नै हाम्रो लागि एउटा चाहिँ अहोभाग्य हो. आज झन् फिनालेमा दाई आउनु भएको छ, चाहिँ दाईको उपस्थिति नै हाम्रो लागि हरेक लागि त्यस कारणले गर्दाखेरि. अनि यस कोच प्रविशा हुन त धेरैचोटि भेटिसक्नु भएको छ, तर आज भोइस किड्सको मञ्चमा पहिलोचोटि भेट्दै हुनुहुन्छ यहाँले. यस अफकोर्स दा, पहिलो कुरा त राजदालाई एकदमै नमन गरेँ मैले. मैले अघि पनि दालाई सट्ट क्रस हुँदा दा म एकदमै फ्यान हो है, अब त्यो त भनिराख्नु पर्दैन, बट आई एम यु बिग फ्यान. त्यो चाहिँ मलाई एकदमै हजुरलाई पर्सनली भन्नु मन थियो, र आई थिङ्क वान अफ द बिगेस्ट सरप्राइज अन दिस स्टेज अहिलेसम्मको. अनि आई एम रियली ह्याप्पी पनि, अनि साँच्चीकै अलि नर्भस पनि भइराखेकै छु. यस मलाई गाउने मान्छेहरू अलिअलि ईर्षा पनि लाग्छ, र गाउने मान्छेको प्रतिभा देखेर चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ, किनकि यो भाइले भने जस्तो इट्स अ गड गिफ्ट हो कि. भले कि कलाकारिता तपाईँले यदि एकदमै मेहनत गर्नुभयो, तपाईँ चाहनुभयो भने तपाईँले केही हदसम्म सिक्न पनि सक्नुहुन्छ कलाकारिता प्रशिक्षण गरेर. तर गायन विधा भनेको यस्तो विधा हो कि यदि तपाईँमा त्यो बेसिक छैन, तपाईँले त्यो लिएर आउनु भएको छैन आफ्नो तकरीरमा या गिफ्टको रूपमा, भने तपाईँ कहिले पनि उत्कृष्ट गायक बन्न सक्नुहुन्न. तपाईँ प्रमोद खरेलजी बन्न सक्नुहुन्न, राजु लामाजी बन्न सक्नुहुन्न, मिलन नेवाजी बन्न सक्नुहुन्न, प्रविशाजी बन्न सक्नुहुन्न, किनकि त्यसको लागि त यहाँहरू चाहिँ गिफ्टेड हुनै पर्छ. त्यस कारण गायकी गायकीको चाहिँ म असाध्यै ठुलो प्रशंसक हो. र अब आजको फाइनलिस्टमा आठजना हुनुहुन्छ, म आठैजनालाई एकदमै अल द बेस्ट दिन चाहन्छु. लेट द बेस्ट पर्सन विन. जसले भोट गर्नुहुन्छ उहाँहरूले पनि त्यही नै चाहिँ आफ्नो मन मस्तिष्कमा राख्नुहोला. जसले सबैभन्दा राम्रो गाउनुहुन्छ, जसले सबैभन्दा राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, जसको भविष्य उज्जवल छ, उहाँहरूलाई नै अत्याधिक भोट दिनुहोला. And yes, thank you very much. हाम्रो लिटमस केबल्सको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ राजेश सर, र आज आफ्नो अमूल्य समय निकालेर द भोइस किड्सको ग्रान्ड फिनालीमा आइदिनु भयो. वेल, थ्याङ्क यू भेरी मच एन्ड सी यु अगेन. थ्याङ्क यू, थ्याङ्क यू. कोचेसहरूसँग म हात मिलाउने मौका पाउँछ कि पाउँदैन? थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू है. Thank you. Okay, Raju Lama. Thanks. Thank you. Thank you. Good luck. Hey, Sabela. And thank you. Thank you for the audience. Good luck. Thank you. Hey! Awesome. Yeah. वाओ, निकै नै राम्रो र रमाइलो माहौल बनाइदिनु भयो आज यो द भोइस किड्सको ग्रान्ड फिनालीमा. राय समालज्यूले फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ. र आज यो ग्रान्ड फिनालीमा आफ्नो अर्को प्रस्तुति दिनको लागि, यहाँहरूको एन्टरटेनमेन्टको लागि यहाँ आउँदै हुनुहुन्छ गङ्गा कार्की र यसरी प्राप्ति तामाङ. Some
Ganga, it's good to see you back on Grand Finale and Prapti. एकदमै खुशी लागेको छ, एकदमै क्यूट भएर आउनु भएको छ र आज यो The Voice Kids को ग्रैंड फिनाली को निकै नै आनन्द लिइराख्नु भएको छ हाम्रा कोचहरुले पनि आज कसैलाई केही प्रेसर छैन यहाँ मात्र आठ जना विनर बाट फेरि अर्को एउटा विनर निस्किने मात्र हो त्यति धेरै प्रेसर छैन सो कतिको रमाइलो भइरा छ त आई एम गोना स्टार्ट विथ कोच मिलन एकदमै नाचिराख्नु भएको थियो कतिको रमाइलो फिल भइरा छ आजको यो ग्रैंड फिनालीमा गॉड प्राप्ति र गंगालाई फेरि यसरी गाएको सुन्दाखेरि त आज हामी त फ्ल्याटै भएको छ हेङ नगरेसम्म फेरि भएको भएको छ अघिदेखिको होइन यति खुसी लागिरहेको छ दुईजनालाई यहाँ देखेर तपाईँहरूको यो गायकी देखेर हामी एकदम इन्जोय गरिरहेको छौँ एकदमै गड ब्लेस यु थ्याङ्क यू म्याम कोच राजु आज यो ब्ल्याकमा त के हो फेरि पनि ढाल्ने विचारै छ कानमा फुलै लाएर नाचिराख्नु भएको थियो कतिको रमाइलो भइरहेको छ एकदमै रमाइलो भइरहेको छ एन्ड इट्स गुड टु सी बोथ अफ देम अन स्टेज वन्स अगेन अनि एकदम मजा भइरहेछ अब यो यस्तो हुँदो रहेछ अब सुरु हुँदाखेरि प्रेसर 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 अब यो गरौँला त्यो गरौँला अब अब के गर्ने त नेक्स्ट विक छैन अब हो गर्दाखेरि जतिसक्दो अब रमाइलो भयो आज हामीले हाम्रो भोइस किड्स अफ नेपाल भेट्छौँ त्यसले गर्दा वी अल आर भेरी एक्साइटेड त्यही हो अनि थ्याङ्क यू सो मच फर द ब्युटिफुल पर्फर्मेन्स छोरीहरू कतिको मिस गर्नुहुन्छ त अब स्पेसली दुईजनालाई मिस गरिरहेको ठ्याक स्टेजमा पाउँदाखेरि एउटा सरप्राइजिङ गिफ्ट जस्तो पनि भयो मजा आयो अब भोइस त डेफिनेटली मिस हुनेवाला छ डरलाग्दो रूपमा मिस हुनेवाला छ किनभने यो भोइस एउटा यो सेकेन्ड होम भन्दा पनि अहिले त प्राय प्राय समय भोइसमै मात्रै बितिरहेको हुनाले चाहिँ त्यो एउटा घर जस्तो महसुस भइरहेको थियो हामी सबैजना एउटा ठुलो फ्यामिली एकदमै मिलेको फ्यामिली युनाइटेड फ्यामिली थियो अब अति नै मिस हुनेवाला छ यहाँको हरेक कुरा मेरो दैनिकी नै सायद मिस हुनेवाला छ यहाँबाट गएपछि त्यसले गर्दा धेरै नै यो चाहिँ एउटा मेमोरेबल रहनेछ यस थ्याङ्क यू भेरी मच गङ्गा थ्याङ्क यू भेरी मच एन्ड प्राप्ति थ्याङ्क यू भेरी मच थ्याङ्क यू बाई बाई सबैजनालाई गरेर जानुभएको छ सो फेरि पनि यहाँहरूकै इन्टरटेनमेन्टको लागि आजको यो द भोइस किड्सको ग्रान्ड फिनालीमा आउँदै हुनुहुन्छ द भोइस किड्सका टप 24 ट्यालेन्ट्स मध्ये दुई ट्यालेन्ट लेट्स वेलकम समृद्धि परियार एन्ड दर्शन पाल बस मनको ढोका खोली दुई मुठो जोड्नलाई
समृद्धि दर्शिल, वान मोर टाइम वेलकम ब्याक. फेरि पनि भोइसको मञ्चमा आइपुगेका छौँ. सो समृद्धि, लाइफमा के के चेन्जेस आयो द भोइस किड्समा आएपछि? धेरै चेन्जेसहरू आयो. अब धेरै दर्शकहरूको अगाडि चिन्दिन पाएँ होइन, अनि अझै अब भोइसबाट आउट भएपछि धेरै, अझै म त आउट भएर चाहिँ धेरैले चिन्नु भयो म. अनि अपर्च्युनिटिजहरू पनि पाइरहेको छु अनि एकदम ग्रेटफुल छु. हुन त आउट नहुँदा पनि त्यतिले नै चिन्नु भएको थियो होइन, अब बाहिर गएपछि मात्र त्यो महसुस भएको हो. तर आज फुर्सद चाहिँ कसरी निस्क्यो? जतिखेर पनि स्टुडियोमा मात्र देखिनुहुन्छ अरे तपाईँ. अब अहिलेको लागि भोइस इम्पोर्टेन्ट छ नि त, त्यही भएर टाइम मिलाएको. ओके, अहिलेको लागि भोइस इम्पोर्टेन्ट छ, त्यही भएर टाइम मिलाउनु भएको उहाँले. सो दर्शिल, भोइसबाट बाहिर गइसकेपछि लाइफमा के चेन्जेस आयो त? हजुर, मेरो सिङ्गिङमा पनि धेरै नै लाइफमा चेन्जेसहरू आयो र त्यो बेला म स्टेजमा मैले एक्सपिरियन्सहरू गाउन पाएँ. यहाँबाट आउट भए तापनि मैले धेरै कुराहरू सिक्न पाएँ यहाँबाट, त्यसको लागि नै म धेरै धेरै खुसी छु. ल दर्शन, आठजना मध्ये आज त्यो ट्रफी कसले घर लैजान्छ जस्तो लाग्छ? सबैजना बराबर नै हुनुहुन्छ कन्टेस्टेन्टहरू त, तर पनि दर्शक श्रोताहरूले जसलाई बढी माया र आशीर्वाद दिनुभएको छ उहाँले नै यो टाइटल जित्नुहुनेछ. ओके, भेरी डिप्लोमेटिक आन्सर दिनुभएको छ. सो समृद्धि, तपाईँलाई चाहिँ चारवटा टिममध्ये कुन टिमले चाहिँ यो ट्रफी जिते हुन्थ्यो जस्तो लाग्छ? टिम प्रमोदले, म टिम प्रमोदमा थिएँ नि त, अनि आफूले गर्न नसकेको कुरा अब बाँकी हुनुभएको कन्टेस्टेन्टहरूले पुरा गर्नुहोस् जस्तो लाग्छ, त्यही भएर म चाहिँ टिम प्रमोदले जितोस् भन्ने सोचिरहेको छु. सो फेरि पनि विश यु अल द बेस्ट, थ्याङ्क यू. थ्याङ्क यू सर. समृद्धि र यसरी दर्शिलको यो एन्टरटेनिङ प्रस्तुति पश्चात अब अर्को सरप्राइज म यहाँहरूको लागि राख्न गइरहेको छु र अब यहाँहरूको लागि एउटा विशेष प्रस्तुति छ. त्यो प्रस्तुति के रहनेछ यहाँहरू आफै हेर्नुहोस्.
बसाउने मेरो इच्छाहरू मङ्ग यसको मतलब हामी चाँडै नै डान्सिङ विथ द स्टार्स नेपाल सिजन टू लिएर आउँदैछु, बुझ्यो दी? यसको मतलब यो हो. हाई, हेलो एभ्रीवन, हाई जोसेफ, हाई फ्रेन्ड, वेलकम वेलकम वेलकम. गौरी मल्ल म्याम, रेनेसा म्याम, मैले बोलाउन मात्र लागेको थिएँ तपाईँहरूलाई. अब के डान्सिङ विथ द स्टार्समा म होस्ट छैन भनेर यो काम पनि हजुरहरूले गर्दिने? हामीले त अब स्टेज खोज्ने बानी छ, के गर्ने? हाम्रो स्टेज हामी दिनै सक्दैनौँ, किनकि अब यो स्टेज चाँडै नै हाम्रो हुँदैछ नि त सुशीलजी. यस, डेफिनेटली पनि आजबाट द भोइस किड्स सकिँदैछ भने अब चाँडै नै यहाँहरू समक्ष डान्सिङ स्टार नेपालको सिजन टू लिएर हामी यहाँहरू समक्ष आउँदैछौँ. सो के छ त सरप्राइजेस गौरी म्याम र त्यसै गरी रेनेसा म्याम? सरप्राइजेस भनेपछि त हामीले खोल्ने कुरै आउँदैन होइन, धेरै ठुलो प्याकेज छ हामीसँग. ओके, डान्सिङ विथ द स्टार्स नेपाल सिजन वानको विनरहरू हामीसँग हुनुहुन्छ बिजु पार्की र यसै गरी सुमी मोक्तान. यो एक वर्षको अन्तरालमा लाइफमा के चेन्जेस आयो त तपाईँहरूको? वान इयरमा डान्सिङ विथ द स्टार्स पछि धेरै चेन्जेस आयो. मैले चाहिँ अलिकति डान्स कम गर्न भयो, मेरो चाहिँ अलिक कम भयो. आई थिङ्क बिचको चाहिँ अलिक धेरै भइरहेको थियो, बट आज यो स्टेजमा पर्फर्म गरिसकेपछि मलाई पुरानो दिनहरू याद आयो र आई फिल हाउ इम्पोर्टेन्ट डान्स इज टु मी. अनि सो मैले चाहिँ के सोचेँ भने अब डान्सिङ विथ द स्टार्स सिजन वान पछि अब टू आउनु लाग्छ, त्यो चाहिँ टेलिभिजनमा हेरेरै भए पनि म नाच्छु भन्ने चाहिँ मैले सोचेँ. दाइ, एक वर्षदेखि यो स्टेजको वेट गरिरहेको थियो, किनकि डान्सरलाई चाहिने कुरा यो स्टेज. त अब सेकेन्ड सिजन छ, त्यसको लागि प्रिपरेसन चलिरहेछ. आगो लगाइसके, पानी जल पानीमा नाचिसके, अब के बाँकी छ त्यो खोजिरहेछौँ, के गर्ने अब नयाँ. अनि बिजु, म दाई होइन भाइ नै हो है, डान्सिङ विथ द स्टार्समा नम्बर दिने चलन छ. म कोच मिलनबाट स्टार्ट गर्न चाहे, बिजु र यसै गरी सुमीको यो डान्सलाई कति नम्बर दिनुहुन्छ? हाई दुवैजना, सुमीजी, बिजुजी, गौरी दिदी हजुर नमस्कार, रेनिसाजी नमस्कार. खुसी लागिरहेछ हजुर यसलाई यो स्टेजमा देखेर, हाम्रो स्टेज खोज्न लाग्नु भएछ थाहा भयो. साह्रै चित्त दुखिरहेछ, मन दुखिरहेछ. लास्ट इयर प्रमोदले हाम्रो स्टेज खोसेको थियो हाम्रो मञ्चमा आएर, त्यसको बदला लिएको होइन. ओके, अलरेडी मैले पनि डान्सिङ विथ स्टार्स मैले हेरिराखेको हुन्छु, फलो गरिराखेको हुन्छु. गौरी दिदी त भनौँ न, हामी मेरो गीतमा कस्तो मजाले एउटा राम्रो गीत मदन कृष्ण श्रेष्ठज्यू र गौरी दिदीको अभिनयमा मैले आवाज दिनु पाएँ, मलाई एकदमै खुसी लागेको छ. र साथसाथै यता सुमीजीलाई पनि डान्स गरिसक्नु भएको छ मेरो आवाजमा, र एकदमै खुसी लागिरहेछ हजुरलाई पनि भेटेर. र मैले डान्सिङको लागि त अब नम्बर दिने भन्ने त अब के भन्नु होइन, अब 100 out of 100 नै हो. र त्योभन्दा पनि विशेष नम्बर दिने हाम्रो जजेस हुनुहुन्छ गौरी दिदी, रेनिसाजी हुनुहुन्छ, उहाँहरूले नै बेटर जान्नुहुन्छ यसको विषयमा चाहिँ. ओके, भेरी डिप्लोमेटिक आन्सर. कोच प्रमोद के भन्नुहुन्छ? गौरी दिदीले बदला त लिइहाल्नु भयो होइन, खास चाहिँ अब लास्ट टाइम तपाईँहरूकोमा म आएको थिएँ, अब योचोटि तपाईँ आउनुभयो, म त तपाईँ अगाडि आएर स्टेजमा आएर म त एकदमै गदगद भएको छु. मेरो एकदमै फेभरेट नेपालको एउटा आर्टिस्ट, मैले धेरै ठाउँ नाम लिने आर्टिस्ट अनि दिदी, अनि तपाईँ पाएर तपाईँ चढेको स्टेज कहिलेकाहीँ म चढ्न पाउँछु त्यो नै मेरो भाग्य हो. अनि हाम्रो रेनेसाजी पुरै झिलमिल नै छ, उहाँ सधैँ झिलमिल हुनुहुन्छ, एनी टाइम ह्याप्पी मुड हुन्छ उहाँको हरेक कुराहरू, आज पनि रमाइलो आएको छ. अनि हाम्रो विशु
बिजु बिजु होइन बिजु र सुमी भनेको बिसु अनि बिसु बिजु र सुमी गौरी दिदीले नाम राख्नु भएको छ सुबिजु ए सुबिजु मैले बिसु राख्ने आजदेखि अनि एकदमै दामी थियो पर्फर्मेन्स बिजुको त मेरो गीतहरूमा थुप्रै एक्ट गरिसकेको छ अनि एकदमै अब विनर होइन सुमी त्यसै विनर भएको होइन नि त्यस्तो खालको स्टेपहरू हामीले यहाँ देख्नु पायो लाइभ तपाईँहरूलाई धेरै धेरै शुभकामना र यो अब आज यो ग्रान्ड फिनालेमा छौँ अब डान्सिङ विथ स्टार्स 2 आउँदैछ हामीलाई पनि हेर्ने बोलाउनु होला हामी पनि हेर्नेछौँ र टेलिभिजनमा त कुनै एपिसोड म छोड्नेवाला छैन मजाले हेर्नेछु तपाईँलाई धेरै धेरै शुभकामना सो गौरी म्याम रेनेसा म्याम प्रस्तुति पश्चात नम्बर लिँदाखेरि ट्यालेन्टहरूलाई कतिको ढुकढुकी हुँदो रहेछ त्यो फिल गराउनलाई चाहिँ मैले यो क्वेसन सोधेँ ओके कोच राजु तपाईँको डार्लिङलाई कतिको मार्क्स दिनुहुन्छ अब मेरो अब डार्लिङलाई अब कति मार्क्स भनौँ जिन्दगी नै दिएपछि मार्क्सको के कुरा आई लभ यु दिदी भेरी ह्याप्पी टु सी यु आफ्टर सो लङ अनि अब दिदी भए पनि हामी भनौँ न वी लभ इच अदर वी केयर अबाउट इच अदर हामी एकदम एकदम खुसी लाग्यो हजुरलाई धेरै पछि देख्न पाउँदा अनि रेनासा बहिनीलाई पनि आज चिनाजान अब साक्षात देख्ने मौका पाइयो होइन एकदम खुसी लाग्यो हजुरलाई पनि देखेर अनि बिजु भाइको डान्स र हाम्रो सुमी बहिनीको डान्स हेर्नलाई हामी यस्तो कसिएर आतुर भएर बसिरहेको थियौँ मैले ब्याक स्टेजमा उहाँलाई भेट्दा भाइ तपाईँको आउँदा चाहिँ भनेको थिएँ आई वाज लाइक वाव इट वाज रियली ब्युटिफुल एकदम मजा आयो थ्याङ्क यू सो मच हजुरहरूलाई अनि जे होस् अब मेरो डार्लिङले मलाई छोडेर जानुहुन्न होला यसरी 10 वर्ष त लाग्दैन होला नि हामी भेट हुनलाई होइन हजुर गौरी दी नमस्ते अनि रेन्सा दी नमस्ते बिजु मेरो भाइ जहिले पनि एकदमै मेरो प्यारो भाइ अनि सुमी एकदम मलाई राम्री लाग्ने मान्छे अनि उहाँहरूको डान्स अब के कुरा गर्ने पहिले यत्रो मिलियन्स अफ हर्ट्स जितिसक्नु भएको अब यहाँ स्कोर दिने भन्ने त कुरै छैन म त 500 out of 100 दिन्छु ल Well, thank you very much. निकै नै रमाइलो भयो यहाँहरूमा आज यो जानकारी राखि नै हाल्यौँ द भोइस किड्सको समाप्ति सँगसँगै अब चाँडै नै हिमालय टेलिभिजनबाट आउँदैछ डान्सिङ विथ द स्टार सिजन 2 अबको आजको अर्को सरप्राइज यहाँहरूको लागि आउँदैछ मेरो दा
बिर्सिसक्यो होला तिमीले सँगसँगै हामी खेलेको हो जिन्दगीको यात्रा फरी नछुटिने कसम समयको हुरीसँगै बद्लियौ किन तिमी भुलिदियौ रमाइला पलहरू कुल्ची गयौ तिमीले घाउै घाउ भएको पीडाले पोल्ने छातीभरि छुट्ने बेला बिदा हुँदा सुपोखी पर्खी बसे की थियो तिमी रुदा एक्लै उदा तिमी रुदा एक्लै उदा म पनि त रोएको थिएँ आँसु पोखी पर्खी बसेको बे पर्खी बसेको बे तिमी रुदा थ्याङ्क यू यो थियो आजको हाम्रो अर्को सरप्राइज धीरज रायजीलाई आज हामीले द भोइस किड्सको यो ग्रान्ड फिनालीमा देख्न पायौँ थ्याङ्क यू भेरी मच एन्ड वेलकम थ्याङ्क यू धेरै धेरै धन्यवाद सबभन्दा पहिला त मलाई के लाग्छ भन्दाखेरि जुन प्रकारले हाम्रो यो भोइस किड्सको विशेष गरी जुन विविधता छ मलाई त कोही कोही बेला अब भनौँ न एउटा वास्तवमा नेपाल भूगोलमा सानो होला तर नेपालमा जस्तो विविधता म्युजिकमा भएको भेरिएसन संसारमा धेरै कम छ ओके र थ्याङ्क यू सो मच मैले पनि आज विशेष गरी यो हाम्रो फिनालेमा जुन प्रकारले चाहिँ यो एउटा मौका पाएँ आफ्नो प्रतिभा देखाउने र विशेष गरी आज धेरै होपफुल धेरै हाम्रा भाइ बहिनीहरू र हामी धेरै होपफुल पनि छौँ कास यदि सायद यो भोइस किड्स आजभन्दा 20 वर्ष अगाडि आइदिएको भए सायद मैले आफ्नो गीत रेकर्ड गर्नको लागि मैले आफ्नो जुत्ता बेच्नुपर्ने थिएन होला त्यति मात्रै होइन सायद भोइस किड्स आजभन्दा 20 वर्ष अगाडि आइदिएको भए मैले गल्ली गल्लीमा आफ्नो पोस्टर आफै टाँच्नुपर्ने थिएन होला र म चाहन्छु विशेष गरी भोइसका सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद अलराइट यस आज द भोइस किड्समा आज प्रतिस्पर्धाबाट एकजना विजेता बन्दैछ भने अर्को प्रतिस्पर्धामा यहाँ उत्रिँदै हुनुहुन्छ अघि गौरी म्याम आउनुभयो रेनेसा म्याम आउनुभयो सुमी मोक्तान र बिजुले आफ्नो प्रस्तुति राख्नुभयो र हामीले एनाउन्स गऱ्यौँ चाँडै नै आउँदैछ हिमालय टेलिभिजनबाट ड्यान्सिङ विथ द स्टार्सको पनि एनाउन्समेन्ट गऱ्यौँ र सँगसँगै ड्यान्सिङ विथ द स्टार्समा स्टार कन्टेस्टेन्टको रूपमा हामीले देख्दैछौँ धीरज राईलाई पनि र जसरी लाखौँ दर्शकहरूको मन तपाईँले आफ्नो गायनबाट जितिसक्नु भएको छ आशा गरौँ डान्सबाट पनि जित्नुहुनेछ र यस्तै ट्रफी तपाईँले पनि जित्नुहुनेछ शुभकामना धीरजी अब डान्स त मैले पनि सानोमा सिकेँ हो हिरो बन्ने खुब रहर थियो मलाई कि अनि अनि अर्को कुरा के भने स्कुलमा छ त अब अलिकति डान्स स्यान्स गर्ने गीत गाउने केटाहरूलाई चाहिँ अलिकति केटीहरूको अलिकति आकर्षणको केन्द्रबिन्दु पनि हुन्थ्यो डान्स स्यान्स गऱ्यो भने यसो हुन्छ नि स्कुलको केटीहरूसँग अलिक इम्प्रेस पार्न सकिन्छ कि भनेर हामी लाग्थ्यौँ क्या तर के भन्दा राज राज हमालदाको त्यहाँ एन्ट्री हुने बित्तिकै मेरो हिरो बन्ने सपना चकनाचुरै भयो क्या किन भन्दाखेरि एक त मसँग 6 फुटको हाइट पनि थिएन र 6 प्याक्स पनि थिएन सो त्यसपछि म गीत सङ्गीतमा लागेँ एनिवेज सायद यो खुट्टाहरूमा त्यो पुरानो केही जोसहरू आउँछ कि तर पनि मलाई लाग्छ एउटा अब खेल्दै गरेको एउटा पोखरीबाट अर्को पोखरीमा
जाने प्रयास गर्दैछु. आई एम ट्राइङ माई बेस्ट. म कोसिस गर्छु आफ्नो तर्फबाट. ओके, धीरज सरको यो स्टोरी सुनिसकेपछि मलाई कोच प्रमोदको स्टोरी सुन्न मन लाग्यो. किन सिङ्गर बन्नु भएको भाइ? मेरो स्टोरी लामै छ. अब यत्रो स्टोरी भन्दा त गाह्रै हुन्छ. अब सिङ्गर किन बनेको क्वेसन पनि एक्सिडेन्टली आइदियो होइन. अब लामै छ मेरो स्टोरी. नभन्नु होला, रिभिल नगर्नु होला अहिले होइन. अलिअलि जाओस् न काका, अलिअलि थोरै चाहिँ टच्छ. तपाईँहरूको तपाईँ अब यो उसमा हुन्छ डान्स विथ स्टार्समा, तपाईँहरूको फिनालेमा मलाई यसरी नै बोलाउनु होला अनि म भन्नेवाला छु. अनि त्यसको लागि द भोइस अफ नेपाल सिजन 4 सिङ्गै बाँकी नै छ होइन. अनि कोच मिलन र कोच प्रविशा कतिको इम्प्रेस हुनुभयो त आज धीरजीको यो प्रस्तुति हेरिसकेपछि? आजको इम्प्रेसन होइन नि दा, यो त वर्ष अगाडिदेखि इम्प्रेसन हो नि. धीरज दाको त हामी डेफिनेटली एकदमै ठुलो फ्यान हो मैले देखेको, र आज धेरै पछि लाइभ दालाई अगाडि बसेर हेर्नु पायो होइन. हाम्रो एकदमै सौभाग्य फिल गर्दा छ हामीले भन्छ मिलन. यस अफकोर्स, मैले चाहिँ धीरज दाईसँग स्टेज सेयर गर्ने मौका पनि पाएको छु. एकदमै रमाइलो भएको थियो. र दा हजुरको अब नेक्स्ट जुन पोखरीमा जम्प गर्दै हुन्छ, एउटा पोखरीबाट अर्को पोखरी होइन, डान्सिङको दुनियाँमा जुन जम्प गर्दै हुन्छ, म चाहिँ एकदम उत्सुक छु त्यो हजुरको त्यो साइड एउटा पनि हेर्नलाई एकदमै उत्सुक छु. र अहिले नै हजुरलाई एकदमै बेस्ट विसेस. र एउटै कुरा भन्न चाहन्छु हजुरको लागि, बुद्धवास बर्न इन नेपाल अफकोर्स. थ्याङ्क यू, थ्याङ्क यू सो मच. ओके कोच राजु, तपाईँलाई आजको यो सरप्राइज कस्तो लाग्यो? Really beautiful. अनि अब मित्र धीरज राईज्यूलाई देख्न पाउँदाखेरि आइ एम भेरी ह्याप्पी. अनि वेलकम टु दि भोइस, तपाईँलाई हाम्रो भोइसमा स्वागत छ. अनि अर्को कुरा चाहिँ कस्तो भने, अब हाम्रो चिनाजाना चाहिँ 20 वर्षको र त्यो गल्ली गल्लीमा पोस्टर टाँच्ने म्युजिसियन मध्येको म पनि एउटा हो. ताली एउटा प्लिज, किनभने हामीले त्यतिखेर दुःख गर्दा सबै आफ्नो पोस्टर आफ्नो टाल्ने नै हो. त्यतिखेर भोइस कहाँ थियो भन्ने म अहिले सम्झिनुहुन्छ. अब होइन काका, हो नि हजुर. अनि त्यसले गर्दाखेरि आइ एम भेरी ह्याप्पी, किनभने तपाईँलाई हेरेर कति धेरै इन्सपायर भएको मान्छेहरू छन् होइन. अनि अब कतिजनाले फेरि आज तपाईँलाई यसरी यहाँ भनौँ न देख्नु पाउँदाखेरि, हाम्रो एज ग्रुपले त हामी सबैले चिन्छौँ, तर अब भनौँ न हामीभन्दा पछिल्लो पुस्ताका भाइहरू बहिनीहरू उहाँहरूले फेरि तपाईँलाई देख्नु पाउने भयो. आइ एम भेरी ह्याप्पी. अनि हजुरको यो के भन्छ, अब यो अब डान्सिङ विथ द स्टार्समा आउँदै हुनुहुँदो रहेछ, एकदमै अग्रिम शुभकामना, शुभ रहोस्, एकदमै शुभकामना. अनि त्यही पहिलाको लुकी लुकीवाला धीरज राई चाहिँ हामीले ब्याक भएको हेर्न पाऊँ. थ्याङ्क यू, थ्याङ्क यू सर. यस, थ्याङ्क यू भेरी मच धीरजी. आज हामीले यहाँ डान्स पनि हेऱ्यौँ, गीतहरू पनि सुनिरहेका छौँ, र डान्स र गीतभन्दा अलिकति बेग्लै अर्को एउटा सरप्राइजको लागि यहाँ आउँदै हुनुहुन्छ. लेट्स वेलकम गोविन्द थापा.
एकदमै इन्टरटेनिङ यो एक्ट तपाईँले यहाँ उपस्थित सबै अडियन्सको लागि राख्नुभयो. थ्याङ्क यू भेरी मच गोविन्द थापाजीलाई. र सोध्न चाहे कति वर्षदेखि यो गरिराख्नु भएको छ तपाईँले? म चाहिँ विगत 6 वर्षदेखि कन्टिन्यू गरिरहेको छु यो फिल्डमा चाहिँ बार्टेनिङमा. सो मैले चाहिँ स्टार्ट इन्डियाबाट गरेको उतै. अब चाहिँ मेरो लगत्तै आइजिटीमा पनि म इन्डियन गट ट्यालेन्टमा पनि सिलेक्ट भएको छु. अब चाहिँ म वेटिङ फर लाइफ राउन्ड बाँकी छ मेरो. 2 राउन्ड मेरो भइसक्यो सिलेक्ट. त्यसको लागि चाहिँ अब मेरो प्र्याक्टिस चलिरहेको छ. अल राइट, यस, थ्याङ्क यू भेरी मच आइदिनु भयो. अब म पनि अलिअलि ट्राई गर्न त मन लागिरहेछ. कोच मिलन, कोच प्रविशा, कोच राजु, कोच प्रमोद, गरौँ गरौँ जस्तो लागेको छ र यो सकिएला. Yeah, you want to try, you want to try, sir. Okay, no, nothing. Alcohol okay. Chinese. Wally mocktail. Ma chai exit practice gar chu. Teti del sambha ko lagi, hami lidai chau. Amrit tel ma khana banaune euta choto break. Welcome back, ladies and gentlemen. Yes, hami chhau the Voice Kids ko grand finale ma. Thuprai surprise haru hamile yaharko lagi aajako yo grand finale ma rakhine raheka chhau. Yes, Himalaya Television HD Reskari the Voice of Nepal ko official YouTube channel ma yaharu heri rakhnu bhayeko chha. Amrit Tel ko prastuti the Voice Kids hygiene partner Life Boy, powered by Dabur Red Paste and Prabhu Bank, ko sponsored by Litmus Cables and Vatsalya Natural IVF. Aba arko surprise ko palo chha. आज यहाँ हाम्रा चारैजना कोचहरूले आफ्नो फाइनलिस्टसँग प्रस्तुति दिँदै हुनुहुन्छ. र यो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम प्रविशाबाट कोच प्रविशा, र यसै गरी अनुजा कडेरिया र सुसमी गुरुङ. Thank you.
What a mellifluous performance! Congratulations, goes Pravisha, Susami, and Anuja. Thank you, sir. So, Susami, aaja tapai grand finale ma hununcha. Kasto lagiracha? Ramro lagiracha. त्यो ट्रफी छ नि द भोइस किड्सको विनरले पाउने ट्रफी आज कसले पाउला जस्तो लाग्छ मैले वाओ व्हाट अ कन्फिडेंट अब हेर्नु छ नेपाली संगीत प्रेमी दर्शक श्रोताहरूले कसलाई बढी माया गर्नुभएको छ कसलाई बढी भोट गर्नुभएको छ त्यो त अब अन्तमा हामी थाहा पाइनै हाल्नेछौँ सो कोचहरूले आफ्नो ट्यालेन्टसँग यसरी प्रस्तुति दिनुभएको यो सरप्राइज पनि एकदम मन पर्यो So, Anuja, aaja grand finale ma kasto lagiracha tapailai? Khushi lagiracha. Tapailai ke lagcha? Tyo trophy Susami le lanu huncha ki tapai aafai le lanu huncha? So, aaja grand finale ma kasto feel bhairacha coach Pravisha? Yesko chha da, aba perform ta maile gare. Tara I guess ma talent haru bhanda pani aaja alikati nervous bhairako jasto mahsus bhairako chha. इभन मैले यति धेरै स्टेजेसहरू गरेँ तर यो चाहिँ एकदमै नौलो अनुभव प्लस अब एक किसिमको डर त डेफिनेटली छँदैछ आज ग्रान्ड फिनाले होइन हुन त अब जसले जिते पनि एकदमै डिजर्भिङले जित्नुहुन्छ भन्ने मलाई एकदमै भरपूर विश्वास छ तर पनि चाहँदा चाहँदै नचाहँदा नचाहँदै त्यो मुटुको धड्कन हुन्छ नि एकदमै तेज भइरहेको जस्तो गाउँदा पनि एकदमै सास नपुगिरहेको जस्तो भइरहेको थियो त्यो किन म भन्छु तपाईँ पहिलोचोटि स्टेज चढ्नुभयो द भोइस अफ नेपालको सिजन थ्रीको ग्रान्ड फिनालीमा त्यसपछि आज आएर द भोइस किड्सको ग्रान्ड फिनालीमा बल्ल चढ्दै हुनुहुन्छ उहाँहरू त यो स्टेजमा धेरैचोटि चढिसक्नु भयो है त त्यो कारण पनि हुनसक्छ सब हेर्नु छ त्यो ट्रफी आज कसले घर लैजाने हो कार्यक्रमको अन्तमा हामी थाहा पाइ नै हाल्नेछौँ सुसमी तपाईँको नाम के हो सुसमी नै हो तपाईँ आज कस्तो राम्रो देखेको थ्याङ्क यू सर यो माला पनि कस्तो राम्रो देखिएको थ्याङ्क यू सर तपाईँको हातमा यो माइक पनि कस्तो राम्रो देखिएको थ्याङ्क यू सर यो रातो घडी पनि कस्तो राम्रो देखिएको थ्याङ्क यू सर यो पनि कस्तो राम्रो देखिएको थ्याङ्क यू सर यो टाउकोमा लगाएको पनि कस्तो राम्रो देखिएको थ्याङ्क यू सर यो येलो ड्रेस पनि कस्तो राम्रो देखिएको थ्याङ्क यू सर यो माला पनि कस्तो राम्रो देखिएको त्यो त पहिले भन्छ कि वेल थ्याङ्क यू भेरी मच एन्ड अल द बेस्ट अनुज मैले देखिरहेको छु यहाँ अब उहाँलाई नै मलाई दुःख दिन मन लाग्यो अबको अर्को रमाइलो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम मिलनबाट स्वयं आफै कोच मिलन र यस गरी उहाँलाई रिप्रेजेन्ट गर्दै द भोइस किड्सको फाइनलिस्ट बन्न सफल दुई ट्यालेन्ट मिन्चमा राई र यसै गरी नुमा Oh,
such a lovely performance, Team Milan. Okay, ma, Numa, ra, Mincha, malai, sochu. Kahile sochnu bhayo, coach Milan sanga yesari sangai stage ma perform garna paunuhuncha bhanera. Sochheko thiyo kahile? Sochheko thiyo bhanne? Kina hola bachcha. Haina. Sochheko thiyena? Numale? Bole bolne dine. Sochheko thiyena sir. Sochnu bhayena haina? So aaja kasto lagirahe chha grand finale ma chhau hami. एकदम राम्रो रमाइलो लागिरहेको छ मिन्चामा अरू बेलामा यति धेरै बोल्ने स्टेजमा आएपछि गीत गाउने बाहेक अरू त केही बोल्दै बोल्दैन हेर्दा हेर्दै आज हामी ग्रान्ड फिनालीमा छौँ अब भोलिबाट सबै छुट्टिन्छौँ सो कोच मिलन कस्तो लागिरहेछ एक्ज्याक्टली सुशील दाई फर्स्ट अफ अल त यो मञ्चलाई यो स्टेजलाई एकदम धेरै मिस गर्नेछु छौँ पनि हो सँगसँगै किनकि सबैको तर्फबाट पनि बोलेको हो र साथसाथै हाम्रो जति पनि ट्यालेन्टहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै मिस गर्नेछु तपाईँहरूको गायकी मिस गर्ने छु र हाम्रो म्युजिसियन सबै हाम्रो सबै साथीहरू सबैजनालाई पनि मिस गर्नेछु हाम्रो कोचेसलाई मिस गर्नेछु हाम्रो अडियन्सेसलाई मिस गर्नेछु हाम्रो द भोइस किड्सको सबै टिमलाई मिस गर्नेछु र एक प्रकारले भन्नु जाँदाखेरि अलिकति स्याड पनि फिल भइरहेछ र अर्को प्रकारले हेर्नु जाँदा ह्याप्पी पनि फिल भइरहेछ सोचे जस्तै नै जस्तै कि पक्कै पनि हाम्रो जति पनि अडियन्सेसहरू हुनुहुन्छ श्रोता दर्शकहरू उहाँहरूले पक्कै पनि डिजर्भिङ ट्यालेन्टलाई नै जिताउनुहुन्छ भन्ने आशा गरेको छु र जस्तै हो यस थ्याङ्क यू भेरी मच नुमा एन्ड मिन्चामा विश यू ऑल द बेस्ट थ्याङ्क यू सर Okay, yes, thank you very much. Wow, Coach Milan, ko yo dress dekhda ta, 3-4 round stage yaha ghumai rakhnu man lagiracha malai. Talkin raicha. Aaja chhau hami The Voice Kids ko grand finale ma ra aba ko kehi ber ma nai rashtrale paune cha Nepal ko pahilo The Voice Kids. Aba hernu cha Nepali sangeet premi darshakharule badi bhanda badi maya kaslai dinu bhayeko cha ta 8 finalists madhye. र अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ कोच प्रमोद र यसरी उहाँलाई रिप्रेजेन्ट गर्दै ग्रान्ड फिनालीसम्म पुग्न सफल दुई ट्यालेन्टहरू लेट्स वेलकम जेनिस सुप्रति एन्ड रुक्साना लेम्बो जय बेगले चल चल बता चल चल जय बेगले चल चल बता चल चल जय बेगले चल उनको रूप हेर्ने मन छ रूप को रसपान गर्ने मन छ उनको रूप हेर्ने मन छ रूप को रसपान गर्ने मन छ उडाइदे त्यो पछ्योरी मन मन चल बता चल चल जय बेगले चल Thank you.
छोड़ी दे बचपना आधी हुरी तूफान बनी दे दिखाई दे ना तगन दिखाई दे ना तगन बलवान बलवान बनी दे कौन का रूप पहरने मन स्वरूप रस पकड़ने मन चा ब्यूच दी तू मरने गारी लाग्यो निकल तल चल पता सल चल अजय बेगले चल चल पता सल चल अजय बेगले चल सबको हाथ हाथ में ढूंगा कौन को रूप है निमन स्वरूप को रस पकड़ने मन सा काचू आज खसा ली दे मन को मिठो फल चल पता सल चल अजय बेगले चल चल पता सल चल अजय बेगले चल कौन को रूप है निमन स्वरूप को रस पकड़ने मन सा उड़ाई दे त्यो पछाड़ी मलमा चल बता सल चल अजय बेगले चल चल बता सल चल अजय बेगले चल उनको रूप हेरने मन स्वरूप को रस पकड़ने मन सा उड़ाई दे पछाड़ी मलमा चल बता सल चल अजय बेगले चल चल बता सल चल अजय बेगले चल चल बतास चल चल एउटा कन्सर्टकै माहौल बनाइदिनु भयो तपाईहरु तीन जनाले धेरैको सपना हुन्छ कोच प्रमोदसँग यसरी स्टेज शेयर गर्ने हैन आज तपाईहरुको पनि पूरा भएको छ जेनिस त्यो ट्रफी कसले घर लैजाला जस्तो लाग्छ हामी सबै जना अलरेडी विनर छौं त्यै पनि अब मै भए जस्तो नि जस्तो लाग्छ र अनि जेनिस कोच प्रमोदसँग नै यसरी स्टेज शेयर गर्न पाउँदा सँगै गीत गाउन पर्दा कस्तो फिल भइरहेको छ त एकदमै प्राउड र खुसी भए फिल भइरहेको छ ओके टेलिभिजनमा थुप्रैचोटि कोच प्रमोदलाई देखिराख्नु भएको थियो होइन त्यो बेला सोच्नु भएको थियो यो मान्छेसँग चाहिँ म यसरी स्टेजमा गीत गाउन पाउँछु भनेर यो मान्छे होइन प्रमोद सो रुक्साना आज कस्तो लागिरहेछ आज हामी ग्रान्ड फिनालीमा छौँ एकदम राम्रो लागिरहेछ अब आजबाट त भोइस किड्स पनि सकिन्छ होइन के चिजलाई सबैभन्दा बढी मिस गर्नुहुन्छ सो गुड लक रुक्साना एन्ड गुड लक जेनिस एन्ड गुड लक कोच प्रमोद थ्याङ्क यू थ्याङ्क यू सर टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै फाइनलिस्ट बन्न सफल दुई ट्यालेन्ट रुक्साना लिम्बु र यसै गरी जेनिस सुप्रितीलाई पनि शुभकामना भन्दै अबको अर्को प्रस्तुतिको लागि म यहाँ स्टेजमा निम्त्याउन गइरहेको छु कोच राजु र उहाँलाई रिप्रेजेन्ट गर्दै फाइनलिस्ट बन्न सफल दुई ट्यालेन्टहरू सुप्रिम मल्ल ठकुरी र यसै गरी पासाङ डिकी शेर्पा Oh
जुबन से So, Supreme, audience part of once more, I request. Answer ki ho itisko? YouTube ma gare fairy repeat liyani. Yes, the Voice of Nepal ko official YouTube channel ma gaera pure episode, rasagari individual clip harupani yaharle repeatedly herna paun uncha. So, Supreme, kasto lagi raha aja antim palta hami yo stage ma chau. Aja the Voice Kids ko grand finale, kasto lagi raha Ekdamai khushi. Excited, ani, dumai.
सोच्नु भएको थियो कहिले कोच राजुसँग यसरी स्टेजमा सँगै गीत गाउनु पाउनुहुन्छ भनेर? यहाँसम्म पुग्नु पनि सोचेको थिएन। अनि सुप्रिम अघि एकदमै नजिकबाट हेरिराख्नु भएको थियो है त्यो ट्रफीलाई। आज त्यो ट्रफी तपाईँहरू आठजना मध्ये कसले घर लैजाँदै हुनुहुन्छ? जसलाई अब बढी दर्शकहरूले मन पराउनु भएको छ, बढी आशीर्वाद दिनुभएको छ, उसले लैजाने हो। वाउ, लवली आन्सर। सो पासङ, कस्तो लागिरहेछ आज ग्रान्ड फिनालीमा? एकदम रमाइलो र एक्साइटेड। सो अल द बेस्ट तपाईँहरूलाई। कोच राजु, चारवटा तकमा मैले देखिरहेको छु, अब अर्को तकमा चाहिँ कहिले थप्ने? अब एउटा ठुलो एचिभमेन्ट भएको चाहिँ थप्छ। ओके, कोच राजु बेला बेलामा सोसियल वर्क पनि गर्नुहुन्छ होइन? सिन्धुपाल्चोकमा बाढी पहिरो गएको टाइममा पनि उहाँ जानुभयो, बेला बेलामा हिमाल पहाड पनि चढिराख्नुहुन्छ, काठमाडौँमा कमै मात्र भेट्न पाइन्छ कोच राजुलाई। र आज द भोइस किड्सको यो ग्रान्ड फिनालीमा अर्को एउटा ठुलो सरप्राइज, यो सिङ्गिङ फिल्डबाट सायदै कोही जानुभएको छ होला, उहाँ जाँदै हुनुहुन्छ माउन्ट एभरेस्ट। सो किन यत्रो ठुलो साहस, कसरी र किन गर्नुभयो कोच राजु? यो कुरा चाहिँ मैले मेरो अब घरको फ्यामिलीलाई पनि थाहा छैन, अनि आज आई थिङ्क यही टिभी मार्फत उहाँले चाल पाउँदै हुनुहुन्छ। म एभरेस्ट चढ्ने चेष्टा गर्दैछु र यो एभरेस्ट चढ्ने क्रममा चाहिँ क्लाइमेट चेन्जको एउटा सन्देशलाई लिएर जाँदैछु भन्न चाहिँ अब इसी मोडले चाहिँ नेपाल विशेष गरेर हिमाललाई चाहिँ पल्स अफ द प्लानेट भनेको छ, तर अहिले चाहिँ हाम्रो पल्स भनौँ, हाम्रो हिमालहरू ग्लेसियरहरू मेल्ट हुँदैछ, जसका कारण चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू हामीले अब भनौँ न रिसेन्टली हेर्ने हो भने सिन्धुपाल्चोकमा देखेको छौँ, तराईमा देखेको छौँ, अब 10 दिन पानी परेर एयरपोर्ट डुबान भयो होइन, जस्तो अब हामीले मनाङमा देखिरहेको छौँ, एभ्री इयर यस्तो चिजहरू भइरहेको छ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जले भनौँ न यो कार्बन इमिसन्सले चाहिँ कतिको चाहिँ हाम्रो जिन्दगीमा हाम्रो डेली लाइफमा असर पर्छ भन्ने कुरालाई लिएर चाहिँ यसको सन्देश भनौँ, यसको जनचेतना दिने हिसाबले चाहिँ मैले यो मलाई हुन चाहिँ मलाई अब यो मेरो भनौँ न एभरेस्ट समिट रहनेछ र फुल्ली म एउटा नेपाली म्युजिकको तर्फबाट, म्युजिसियनको तर्फबाट, एउटा नेपाली कलाकारको तर्फबाट रिप्रेजेन्ट गरेर र सिङ्गो देशलाई रिप्रेजेन्ट गरेर म हिमाल चढ्दैछु र यो सन्देश चाहिँ नट जस्ट मेरो फ्यान्स हाम्रो नेपालीलाई मात्र नभइकन सिङ्गो विश्वलाई नै क्लाइमेट चेन्जले कति कसरी असर पर्छ भन्ने म्यासेज दिन चाहन्छु। र यो क्रममा मलाई मेरो सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीको आशीर्वाद, माया र सपोर्ट चाहिन्छ। म मलाई आशीर्वाद दिनुहोस् कि म एकदम सफलतापूर्वक भनौँ न विश्वको शिखरमा पुगेर, आफ्नो देशको त्यो शिखरमा पुगेर, जुन मान्छेले भनेको अहिले ग्लेसियरहरू मेल्ट भएको भनेर छ, त्यो चाहिँ म मेरो आफ्नै आँखाले हेरेर आउन सकु र मैले त्यहाँ भोगेका अनुभवहरू विश्व सिङ्गो विश्वलाई मैले सेयर गर्न सकु। थ्याङ्क यू भेरी मच हजुर, थ्याङ्क यू। वेल कोच राजु, माउन्ट एभरेस्टको समिट गरेको शुभ समाचार हामीले सुन्न पायोस्, शुभकामना यहाँलाई। थ्याङ्क यू भेरी मच। र आजको हाम्रो ट्यालेन्ट भाइ बहिनीहरूलाई सबैजनालाई, जो विनर भए पनि तपाईँहरू अलरेडी विनर हो, सबैजनालाई धेरै शुभकामना। थ्याङ्क यू टिम राजुको यो प्रस्तुति सँगसँगै आजका हाम्रा सम्पूर्ण प्रस्तुतिहरू सकिसकेको छ, रिजल्ट हाम्रो हातमा आइसकेको छ, लाखौँ करोडौँ दर्शकहरूले प्रतीक्षा गरिराख्नु भएको घडी नजिकिँदैछ, अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो द भोइस किड्स। त्यो रिजल्ट एनाउन्समेन्ट गर्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिन गइरहेका छौँ अमृत तेलमा खाना बनाउने एउटा छोटो र मिठो ब्रेक। Welcome back, ladies and gentlemen, one more time. Yes, Himalaya Television HD Raisagari, The Voice of Nepal ko official YouTube channel ma chhau hami. Yaharu aile heriraknu bhayeko cha Amrit Tel ko prastuti The Voice Kids Hygiene Partner Life Boy, powered by Dabur Red Paste and Prabhu Bank, ko sponsored by Litmus Cables and Vatsalya Natural IVF. Aaja The Voice Kids Season 1 ko grand finale. Thuprei प्रस्तुतिहरू हामीले यहाँहरूको एन्टरटेनमेन्टको लागि राख्यौँ, अघि न 9 बजेबाट नै हाम्रा आठैजना
टप 8 फाइनलिस्टको भोटिङ लाइन बन्द भइसकेको थियो र अब रिजल्ट हाम्रो हातमा पनि आइसकेको छ. अब हेर्नु छ कुन टिमको कुन ट्यालेन्टले आज यो ट्रफी हात पार्ने हो, वा भनौँ अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो द भोइस किड्स. सो चारैजना कोचहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ. हाम्रा टप 24 ट्यालेन्ट्सहरू पनि हामीसँग हुनुहुन्छ र सँगसँगै द भोइस किड्सलाई आजको यो दिनसम्म यहाँसम्म पुर्याउनमा सहयोग गर्नुहुने हाम्रो सबैभन्दा मुख्य हात रहेको छ स्पोन्सर्सहरूकै. उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. सबैभन्दा पहिला म हाम्रो डाबर रेड प्रेसको तर्फबाट गीता खड्का श्रेष्ठजी आउनुभएको छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. पावर्ड बाई डाबर रेड पेस्ट, यस. यसै गरी को स्पोन्सर्सको तर्फबाट लिटमस केबल्सको तर्फबाट हामीसँग हुनुहुन्छ प्रकाश काफले सर, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. वत्सल्य नेचुरल आइभीएफको तर्फबाट प्रशान्त सुवेदी सर हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. ओके, यस, हाम्रो टप 24 ट्यालेन्ट्सले पनि एकदम जोरदारले ताली बजाइराख्नु भएको छ. सायद उहाँहरूले बुझिसक्नु भएको छ यस्तो सोमा स्पोन्सरसिपको महत्त्व कतिको हुन्छ भन्ने बारेमा. यसै गरी हाम्रो एसएसएड स्पोन्सर्सहरूबाट आइटी एजुकेसन पार्टनर डिजी स्कुलको तर्फबाट राजु बानिया सर यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. फ्लोरिङ पार्टनर चेन्सा कार्पेटको तर्फबाट केश चन्द्र सुवेदी सर हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. सबैको हातमा केही न केही त छ, पक्कै पनि यो प्राप्त गर्नेछन् आज यहाँ हाम्रा टप 8 फाइनलिस्टले. र यसै गरी भोटिङ पार्टनर खल्ती डिजिटल वालेटको तर्फबाट अविनाश गुप्ता सर हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. यसै गरी स्न्याक्स पार्टनर बेकलेनको तर्फबाट हाम्रो सुपरभाइजर आशिष पन्जी हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. मार्केटेड बाई एड प्याड, यस, फर्स्ट भाइस प्रेसिडेन्ट उहाँ एडभर्टाइजिङ एसोसिएसनको पनि हुनुहुन्छ र एड प्याडको तर्फबाट सुदीप थापा सर यहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. र यसै गरी एएनसी इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडलाई रिप्रेजेन्ट गर्दै लव नेपाल सर हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. र सँगसँगै हिमालय टेलिभिजन नेटवर्कका जनरल म्यानेजर मार्केटिङ गोविन्द ढकालज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. ओके, फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हाम्रो स्पोन्सर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ. र अब लागे म कोचहरू तर्फ, लेट्स वेलकम कोच प्रविशा अन द स्टेज. र प्रविशा सँगसँगै ओके कोच प्रमोद, कोच मिलन एन्ड कोच राजु. ओके, अब स्टेजमा यहाँहरूलाई म केही बेरमा बोलाउनेछु. त्यसै गरी हाम्रो टप 8 फाइनलिस्ट ट्यालेन्टहरू पनि एकदमै तम तयार भएर बसिराख्नु भएको छ. त्यो ट्रफीले र त्यो ट्रफीले 8 जनालाई हेरिरहेको छ कि कोच राजु 4 मेडलको साथमा हुनुहुन्छ. कोच प्रमोदको अनुहारमा भर्खरै एउटा बेग्लै किसिमको मुस्कान हामीले देखिरहेका छौँ. आज दिनभरि टिकटकमा भाइरल पनि भइराख्नु भएको छ कोच प्रमोद. एन्ड यस, कोच प्रविशा लुकिङ स्टनिङ एज अलवेज एन्ड कोच मिलन भन्नै परेन. म कोच राजुबाट स्टार्ट गर्न चाहे आज द भोइस किड्स सिजन 1 ग्रान्ड फिनाली यो माहौल यहाँलाई कस्तो लागिरहेको छ? अघिसम्म त मात्र एन्टरटेनमेन्टको माहौल थियो, अब रिजल्टको धेरै नै नजिक छौँ हामी. त्यही हो, अब एकदम रमाइलो भइरहेको छ. अब हिजो आज भोलि भन्दा जो छ फाइनल पनि आयो, सकिँदैछ. अनि अब आज अब जो विनर हुनु भए पनि अब यो चाहिँ भोटको आधारमा हुने कुरा हो, होइन? तपाईँहरू सबैजना तपाईँहरूको क्यापासिटी, तपाईँहरूको क्यापेबिलिटी, स्किल कति छ भनेर तपाईँले प्रुभ गरिसक्नु भएको छ. त्यसले गर्दाखेरि जो विनर भए पनि विनरलाई पनि शुभकामना, र अन्य जति पनि भाइ बहिनीहरू नानी केटाकेटीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई आफ्नो यो सङ्गीतलाई नछाड्नुहोस्, अगाडि बढ्नुहोस्, निरन्तर बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु. एन्ड रियली नाइस टु बी पार्ट अफ यो भोइस किड्स सिजन 1
as a coach bhayera basnu paudakheri I'm really happy, really nice to work with you guys. And aba pramod ashing hamile ta aba dui ta season kaam garisakyau yaha hamro dui ta cheli sanga pani yeso ramro sanga kaam garna paudakheri I'm really happy and thank you each and everyone yaha involved jati jana hununcha stylish तपाईँको किचन स्टाफदेखि लिएर जति पनि हाम्रो अब क्यामरा पर्सनदेखि लिएर जतिजना इन्भल्भ हुनुहुन्छ हाम्रो भोइस फ्यामिलीमा हाम्रो एडभाइजर्सहरू भयो मेरो बबी अब भविनजी भयो अर्को दुईजना अरू एडभाइजरहरू भयो सबैजनाप्रति र हिमालयन एचडीप्रति र जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ थ्याङ्क यू गाइज फर एभ्रिथिङ थ्याङ्क यू सो मच रियली एप्रिसिएट थ्याङ्क यू सुशील All right, yes, आज यहाँ स्टेजमा धेरैजनाले धेरै अनुभव गरिराख्नु भएको छ र विशेष गरी मैले स्पोन्सर्सहरूलाई यहाँ केही बेर किन उभाएँ भने कुनै पनि एपिसोड मिस नगरिकन उहाँले हेर्नुभयो र हाम्रो ट्यालेन्टहरूले त्यहाँ स्टेजमा बसेर कस्तो अनुभव गर्दो रहेछ भन्ने एक्सपिरियन्स यहाँहरूलाई पनि केही बेर मैले गराएँ सो थ्याङ्क यू भेरी मच वान मोर टाइम भन्दै ओके कोच प्रमोद आजको यो माहौल ग्रान्ड फिनालीको माहौल कस्तो लागिरहेछ एकदमै एक्साइटेड पनि छु र एकदमै माहौल गरम गरम छ बाहिर चिसो छ हाम्रो लामो लामो मेहनतपछि लामो तयारीपछि लामो हाम्रो चाहिँ एउटा टिम वर्कपछि यो सम्पूर्ण यो टिमले अघि जो जसले भन्नु इन्क्लुड गर्नुभएको सबै टिमले ल्याएको यो र पहिलोचोटि द भोइस किड्स मार्फत पहिलोचोटि ट्यालेन्ट आउँदै हुनुहुन्छ र विनर मात्र होइन सबैजना ट्यालेन्टहरू एक से एक नै हुनुहुन्छ र भोलिको म्युजिकको काँध थाप्ने म्युजिकल योद्धाहरू जन्मिनु भएको छ जसले जिते पनि जसले टिमले जिते पनि जसले जिते पनि म उति नै खुसी हुनेछु उति नै मेरो शुभकामना छ एकदमै एक्साइटेड छु र अडियन्स श्रोता दर्शक स्पोन्सरदेखि लिएर सबैले यति धेरै माया गरिदिनु भयो द भोइस किड्सलाई पहिलो सिजनलाई धेरै धेरै खुसी लागेको छ जो हुनुभए पनि धेरै धेरै बधाई राम्रो गर्नुहोला हाम्रो साथ हाम्रो माया हाम्रो स्नेह हाम्रो ट्रेनिङ हाम्रो कोचिङ यहाँ पनि रहनेछ इन्डस्ट्रीभित्र जहाँ पनि रहनेछ थ्याङ्क यू द भोइस किड्स मलाई पनि यसरी यसको पार्ट हुन पाएँ र सम्पूर्ण टिमलाई हिमालय एजुटदेखि लिएर सम्पूर्ण टेलिभिजनदेखि लिएर सबैलाई यसमा एसोसिएट सबैलाई धेरै धेरै आभार प्रकट गर्छु थ्याङ्क यू ओके स्पोन्सर्स हरूसँग त्यो ट्रफी पनि मैले देखिरहेको छु र ट्यालेन्टहरू कन्फ्युज भइराख्नु भएको छ होला त्यो ट्रफी उहाँहरूले हातमा लिइराख्नु भएको ट्रफी चाहिँ जो टप सेभेन फाइनलिस्ट बन्नुहुन्छ उहाँहरूले लैजाँदै हुनुहुन्छ भने त्यहाँ अगाडिको ट्रफी त्यो चाहिँ आज जो विनर बन्दै हुनुहुन्छ उहाँले घर लैजाँदै हुनुहुन्छ आज यहाँ जो बन्दै हुनुहुन्छ विनर उहाँले के पाउँदै हुनुहुन्छ त त्यो जानकारी म यहाँहरूको लागि राख्न चाहेँ आज जो बन्दै हुनुहुन्छ सर्वप्रथम त उहाँले यो विनरको ट्रफी नै हात पार्दै हुनुहुन्छ यसै गरी 15 लाख क्यास पनि यहाँले प्राप्त गर्दै हुनुहुन्छ यसै गरी टिजी कोर्सेसको तर्फबाट 50,000 बराबरको कोर्स पनि तपाईँले प्राप्त गर्दै हुनुहुन्छ यसै गरी जेन्सा कार्पेटको तर्फबाट फ्लोरिङ वर्थ ₹50,000 एन्ड क्यास प्राइज अफ ₹25,000 पनि पाउँदै हुनुहुन्छ गिफ्ट ह्याम्पर फ्रम खल्ती डिजिटल वालेट त्यो पनि प्राप्त गर्दै हुनुहुन्छ stationery and books expenses worth ₹25,000 from Vatsalya natural IVF tyo pani prapta gardai hununcha ra yesagari 50 mbps internet from Worlding for 6 months tyo pani prapta gardai hununcha ra jo jo aaja finalist bandai hununcha wahar le prapta gardai hununcha DG course worth ₹15,000 from IT education partner yesagari cash prize of ₹10,000 from our flooring partner Jensha carpet यसै गरी स्टेसनरी एन्ड बुक्स एक्सपेन्सेस वर्थ 25,000 फ्रम वत्सल्या नेचुरल आइभीएफ र यसै गरी इन्टरनेट वर्ल्डिङको तर्फबाट 50 MBPSको इन्टरनेट फर 6 मन्थ्स त्यो त हामीले अघि पनि एनाउन्स गऱ्यौँ अब हेर्नु छ आज यो ट्रफी कसले हात पार्दैछ वा भनौँ नेपाली सङ्गीत प्रेमी दर्शकहरूले सबैभन्दा बढी माया र सबैभन्दा बढी भोट यी टप 8 फाइनलिस्ट मध्ये कसलाई गर्नुभएको छ त्यो हामी केही बेरमा थाहा पाउनेछौँ ओके कोच प्रविशा कस्तो फिल भइरहेछ त आज यो ग्रान्ड फिनालीको माहौलमा नर्भसनेस भन्दा पनि त्यो एकदमै फाइनल रिजल्टको तयारी छ अघिदेखि पर्खाइ छ
अनि एउटा एक्साइटमेन्ट छ. अब आठजना सबै नै हाम्रो लागि अलरेडी विनर छ हामी भनिरहेको छौँ, किनकि यति धेरै यात्रा गरेर यति धेरै ब्याटलहरू गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ. र आई गेस लाइक अब त्यही भने नि पब्लिक भोटिङबाट भएको हुनाले उहाँले जसलाई बढी माया दिनुभएको छ सायद उहाँले नै यो आजको ट्रफी पाउनुहुनेछ. त्यसको लागि यो एक्साइटमेन्ट एकदमै ठुलो छ. र मेन कुरा त अब यो एक्सपिरियन्स मेरो लागि एकदमै नौलो एक्सपिरियन्स, प्लस आई एम रियली प्राउड टु बी अ पार्ट अफ भोइस. र यो अब भोइस अफ किड्स सिजन फर्स्टकै एउटा महत्त्वपूर्ण पार्ट बन्नु पाएकोमा एकदमै खुसी र एकदमै प्राउड, एकदमै गर्व गरिरहेको छु. र त्यसको लागि डेफिनेटली होल भोइस टिमलाई धन्यवाद, स्पोन्सर्स, होल अडियन्सेस, हाम्रो यो सबै ट्यालेन्ट्स अनि ट्यालेन्ट्सको प्यारेन्ट्सहरू अनि हाम्रो होल टिमलाई एकदमै हृदयदेखि नै धन्यवाद. र त्यही हो, अब एकदमै पर्खाइ छ. वेल, अब यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु द भोइस किड्स सिजन वनका टप एट फाइनलिस्टहरूलाई र सँगसँगै उहाँहरूको कोचहरूलाई पनि. ओके, कोचहरूलाई म केही बेरपछि बोलाउँछु. म पहिला टप एट फाइनलिस्टलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गरि नै हालेँ. चारैवटा टिमलाई रिप्रेजेन्ट गर्दै फाइनलिस्ट बन्न सफल हाम्रा टप एट फाइनलिस्ट. सो अघि त स्पोन्सरहरू मात्रै हामीले स्टेजमा देखिरहेको थियौँ, अब अहिले टप एट फाइनलिस्ट पनि देखिरहेछौँ. सो कोच मिलन, आजको यो ग्रान्ड फिनालीको माहौल यहाँलाई कस्तो लागिरहेको छ? सुशील दाई, जब फर्स्टमा हजुर र मेरो लक्ष्मण दाईसँग कुरा भएको थियो म एकदमै नर्भस थिएँ. र जब मैले यो कोचको कुर्सीको लागि हुन्छ भन्ने कुरा आयो, त्यो बिचमा धेरै एक्सपिरियन्सहरू बटुल्ने मौका पाएँ. र जस्तै कि अब आज हाम्रो प्रमोदा जोजो र प्रविशा आज भनौँ न एकदमै एउटा उहाँहरूसँग जोडिएर चाहिँ यो कोचको कुर्सीमा बस्नु पाउँदाखेरि एउटा नौलो एक्सपिरियन्स, मेरो फर्स्ट एक्सपिरियन्स रहेको थियो. र विशेष गरी जब पनि म मेरो जति पनि ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही सिकाउने मौका पाएँ होला, तर उहाँहरूसँग पनि मैले केही सिक्ने मौका पाएँ. र साथसाथै थ्याङ्क यू सो मच भन्छु यो द भोइस किड्सको यो मञ्च, यो कोचको कुर्सी थाहा छैन कतिको भनौँ न मैले कतिको न्याय गर्नु सकेँ या राम्रो गर्नु सकेँ राम्रो गर्नु सकिनँ, तर फुल अफ एक्सपिरियन्सको साथमा म पुरै एक्सपिरियन्स बटुलेर यो आज द भोइस किड्सको मञ्चबाट म आज एकदमै प्राउडली खुसी हुँदै घर जानेछु. र त्यसको साथसाथै थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो सबै द भोइस किड्सको सबै हाम्रो टिमदेखि लिएर हाम्रो डिजाइनरदेखि मेकअपदेखि लिएर हाम्रो स्पट बोय सबै जति पनि हुनुहुन्छ र साथै स्पोन्सर्सहरूदेखि लिएर र साथै सानो सानो नानी बाबुहरूको मम्मी के अरे माबुवाहरू सबैजनालाई होइन एकदमै फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई फर्स्ट त कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु. द भोइस किड्सको यो जुन प्लेटफर्म छ आज सबैजना नै विनर हुनुहुन्छ, आज जति पनि यहाँ नानी बाबुहरू हुनुहुन्छ र आज जो पनि यहाँ विनर बन्नुहुनेछ र बा बन्नु हुने छैन म यति नै भन्न चाहन्छु, जो विनर बन्नुहुनेछ उहाँले चाहिँ उहाँले पनि मेहनत गर्नुपर्ने नै हुन्छ किनकि सानै हुनुहुन्छ तपाईँहरू. र जो विनर बन्नुहुन्न तपाईँहरूले पनि धेरै अचिभ गरिसक्नु भएको छ, तर अझै पनि जिन्दगी यस्तो छ कि अब पछिसम्म सिक्नुपर्ने छ होइन, सिक्ने क्रम सकिँदैन. र त्यसले गर्दा सधैँ राम्रो राम्रो कुराहरू अझै आफ्नो गायकीलाई निखार्दै जानुहोला. र थ्याङ्क यू भन्न चाहन्छु मेरो एडभाइजर बबी, हाम्रो बबी दाईहरू, मेरो एडभाइजर भविन ढुङ्गाना सरलाई र साथै भानु दाईदेखि लिएर सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु. र विशेष गरी श्रोता दर्शकलाई धेरै यति माया दिनुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु. राम्रो नराम्रो सबै कुराहरू हामीलाई एक्सपिरियन्स गराइदिनु भएकोमा, छुट्याइदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु. अलराइट, यस, थ्याङ्क यू भेरी मच कोच मिलन. आज चारैजना कोचहरूसँग पनि केही कुराकानी हामीले राख्यौँ र उहाँहरूलाई रिप्रेजेन्ट गर्दै
टप 8 फाइनलिस्ट बन्न सफल हाम्रा 8 जना ट्यालेन्टहरु पनि यहाँ मञ्चमा हुनुहुन्छ हेर्नु छ आज यो द वॉइस किड्स को ट्रफी आज कसले हात पार्दै छ त कोच राजु कोच प्रविशा कोच मिलन प्रेसगरी कोच प्रमोदमा आज यो ट्रफी कुन टिमले लै जादै छ टुकटुकी पडिरहेको छ भोटिङ लाइन अघि 9 बजेबाट बन्द भइसकेको छ र नेपाली संगीत प्रेमी दर्शकले सबैभन्दा बढी माया जसलाई गर्नु भएको छ वहाँ नै बन्दै हुनुहुन्छ नेपालको पहिलो द वॉइस किड्स Okay. अब म क्रमबद्ध रूपमा चारैजना कोचहरूलाई माया स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो फाइनलिस्टहरूसँग स्टेजमा बसिदिनु नम्बर रिक्वेस्ट गर्न चाहन्छु सर्वप्रथम मैले मेरो राइटबाट बोलाएँ कोच प्रमोद ओके कोच प्रमोदलाई रिप्रेजेन्ट गर्दै टप 8 फाइनलिस्ट बन्न सफल हुनुभएको छ जेनी सुप्रेति र यसैगरी रुक्साना लेम्बो ओके जेनिस मैले जेनिसलाई सोध्न चाहे ब्लाइन्ड अडिसन भन्दा पनि अगाडि डिजिटल अडिसन दिँदाखेरि सोच्नु भएको थियो कि यसरी फाइनलिस्ट बन्न सक्नुहुन्छ कोच सँगसँगै गीत गाउन पाउनुहुन्छ र यसरी स्टेजमा कोचसँग यसरी उभिन पाउनुहुन्छ सोच्नु भएको थियो तपाईँले जेनिस जुडियो चाहिँ एकदमै अनएक्सपेक्टेड थियो र मैले सोचेकै थिएन ओके अनएक्सपेक्टेड थियो र सोचेकै थिएन ओके हामी हिमालय टेलिभिजन सँगसँगै द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलको लाइभ स्ट्रिमिङमा पनि छौँ 183K अहिले लाइभ स्ट्रिमिङमा छौँ हामी सो रुक्साना आज यो ग्रान्ड फिनालीमा यसरी अबको रिजल्टको केही बेर निकै नजिकै छौँ हामी कस्तो फिल भइरहेछ रुक्सानालाई म चाहिँ यहाँ ग्रान्ड फिनालीसम्म पुगेकोमा धेरै खुसी पनि छु र डर पनि लागिरहेछ डर केको डर रुक्साना Okay, wish you all the best. अब म स्टेजमा आमन्त्रण गर्न चाहे कोच मिलन कोच मिलनलाई रिप्रेजेन्ट गर्दै द वॉइस किड्स सिजन 1 को फाइनलिस्ट बन्न सफल दुई ट्यालेन्टहरू हुनुहुन्छ मिन्चमा राय यसै गरी नुमा राय निकै नै राम्रो गीत गाउने रेकर्डिङको समयभन्दा बाहिर चाहिँ निकै नै चुलबुल चुलबुल गरेर हिँड्ने बोल्ने हामीसँग तर स्टेजमा आएपछि क्यामराको अगाडि अलिकति चाहिनेभन्दा बढी नै साई हुने मिन्चमा कस्तो फिल भइरहेको छ के बोल्नुहुन्छ त आज आज अन्तिम पल्ट हामी यो मञ्चमा सँगै छौँ सो कस्तो फिल भइरहेछ होइन मैले तपाईँलाई नै सोधेको त्यही भएर मलाई भन्नुभयो होइन तपाईँको कोचलाई कस्तो फिल भइरहेछ होला अहिले तपाईँले भन्नु तपाईँको कोचलाई कस्तो फिल भइरहेछ होला थाहा छैन नुमा तपाईँलाई कस्तो फिल भइरहेको छ अहिले ग्रान्ड फिनालीमा छौँ हामी ओके कोच प्रविशा तपाईँलाई पनि म स्टेजमा बोलाउन चाहे अब टिम प्रविशालाई रिप्रेजेन्ट गर्दै टप 8 फाइनलिस्टमा पुग्न सफल दुई ट्यालेन्टहरू हुनुहुन्छ सुसमी गुरुङ र यसै गरी अनुजा कडेरिया ओके सुसमी हुन त सबैभन्दा धेरै बोल्न सक्ने तपाईँ नै हो अहिले कस्तो फिल भइरहेको छ सुसमी ल आज सबैभन्दा धेरै थ्याङ्क यू भन्ने तपाईँ नै हो सुसमी त्यो ट्रफी आज कसले घर लैजान्छ त्यो ट्रफी हजुर त्यो अगाडिवाला लैजाने कि पछाडि वा सर म्यामहरूले लिइराख्नु भएको छ त्यो ट्रफी लाने हेर्नु त पछाडि सुसमी कुन लैजाने अगाडिको लैजाने सो आज के भन्न चाहनुहुन्छ अघि त हामीसँग धेरै कुरा गरिराख्नु भएको थियो कस्तो फिल भइरहेछ अहिले
गीत गाउन मन लागेको छ, नाच्न मन लागेको छ? नाच्न चाहिँ मन लागेको छ तर ननाच्ने ननाच्ने सो अनुजा कस्तो फिल भइरहेको छ त अहिले? डर लागिरहेछ। के कुराको डर अनुजा? के होला के होला, होइन त? रिजल्टलाई लिएर नै डराइराख्नु भएको छ यहाँ। अब म स्टेजमा आमन्त्रण गर्न चाहे कोच राजुलाई, टिम राजुलाई रिप्रेजेन्ट गर्दै द भोइस किड्सको टप 8 फाइनलिस्टमा पुग्नु भएको छ पासाङ डिक्की शेर्पा र यस गरी सुप्रिम मल्ल ठकुरी। 187 के लाइभ स्ट्रिमिङमा छौँ हामी। वेल, अब हेर्नु छ आज द भोइस किड्सको यो ट्रफी कुन टिमबाट कसले हात पार्दैछ त? रिजल्ट अब केही बेरमा नै हामी एनाउन्स गर्नेछौँ। रिजल्ट हाम्रो हातमा आइसकेको छ र आज अन्तिम पल्ट यी 8 ट्यालेन्ट र यसै गरी उहाँहरूको कोचहरूलाई यो मञ्चमा हामीले देखिरहेका छौँ। सो फेरि पनि 8 ट्यालेन्ट र 4 कोचहरूलाई शुभकामना, अल द बेस्ट भन्दै अब हामी ला मैले त सोध्नै बिर्सेछु। सुप्रिम कस्तो फिल भइरहेछ अहिले? पासाङको हातमा माइक त छ तर म पासाङलाई केही बेर पछि सोध्छु। आज ग्रान्ड फिनालीमा छौँ हामी, कस्तो फिल भइरहेको छ अहिले? So excited. Really? For the result. So excited for the result? Yes, sir. Okay. So Pasang, kasto feel bhairacho taile? Ekdam excited ra alili dar pani lagira chha. Okay, feri pani all the best bhandai aaja जो विनर बन्दनुहुन्छ उहाँले के प्राप्त गर्दनुहुन्छ त्यो जानकारी म यहाँहरूको लागि फेरि पनि राखेँ। विनर ट्रफी 15 लाख क्यास, यसै गरी डिजी कोर्स वर्थ रुपिज 50,000, यसै गरी जेन्सा कार्पेट फ्लोरिङ वर्थ रुपिज 50,000 एन्ड क्यास प्राइज अफ रुपिज 25,000, यसै गरी गिफ्ट ह्याम्पर फ्रम खल्ती डिजिटल वालेट, स्टेसनरी एन्ड बुक्स एक्सपेन्सेस वर्थ रुपिज 25,000 फ्रम वत्सल्या नेचुरल आइभीएफ, यसै गरी वर्ल्डिङको तर्फबाट 50 MBPSको इन्टरनेट फर 6 मन्थ, र यसै गरी बाँकी रहनुभएका 7 फाइनलिस्टले प्राप्त गर्दै हुनुहुन्छ डिजी कोर्सेस वर्थ रुपिज 50,000 फ्रम आवर आइटी एजुकेसन पार्टनर। Okay, yes. Top 7 finalists le Digi Courses ko gift prapta gardanuncha, yesari cash prize of NRS 10,000 from our flooring partners Jensa Carpet, stationery and books expenses worth 25 rupees from Vatsalya Natural IVF, yesari welding ko tarbata 50 MBPS internet from welding for 6 months. Congratulations one more time. Okay, audience bata ke bhanuncha aaja yo द भोइस किड्सको ट्रफी कसले हात पार्दैछ त? ओके अडियन्स, अल राइट, यस, फेरि पनि लाइभ स्ट्रिमिङतर्फ नै मैले यहाँलाई केन्द्रित गर्न चाहे। 194K अबको केही बेरमा नै हामी एनाउन्स गर्न गइरहेका छौँ आज नेपाली सङ्गीत प्रेमी दर्शकहरूले कसलाई बढीभन्दा बढी माया गर्नुभयो, बढीभन्दा बढी भोट दिनुभयो र छान्नुभयो नेपालको पहिलो द भोइस किड्स। त्यो एनाउन्स गर्नुभन्दा अगाडि म यहाँ स्टेजमा फेरि पनि आमन्त्रण गर्न चाहे हिमालय टेलिभिजन एचडीका चेयरपर्सन धर्मराज भूषाल सरलाई। यसै गरी हिमालय टेलिभिजन एचडीका एक्जिक्युटिभ डाइरेक्टर श्याम कडेल सरलाई।
यसगरी द भोइस किड्सको हाम्रो टाइटल स्पोन्सर अमृत तेलमा खाना बनाउने त्रिवेणी ग्रुपका डाइरेक्टर मिस्टर साकेत साङ्गाईज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र सँगसँगै द भोइस किड्सका हाम्रा डाइरेक्टर एवं प्रोजेक्ट हेड लक्ष्मण पौडेल सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अब हेर्नु छ ओके लक्ष्मण सर एमसिआरमा बसेर सबै गाइड गरिराख्नु भएको छ मलाई पनि गाइड गरिराख्नु भएको छ सबैभन्दा ठुलो आवाज मैले सिमरनको सुनिरहेको छु त्यसपछि समृद्धिको श्रेयसी त चुप लागेर नै बसिरहेछ त्यहाँ पेमा जहिले पेमालाई पेमा भन्दा देचेन भन्नुभन्छ सो पेमा देचेन ओके इप्सु त आज पुरै बिहा गर्नको लागि जानको लागि रेडी भएर बसे जस्तो गरेर देखिरहेको छु मैले इप्सुलाई त्यहाँ एन्ड सरगम गङ्गा टेरेसा एकदम रमाइलो भइरहेको छ है त्यहाँ बस्नलाई प्रोग्राम हेर्नलाई त्यहाँ बसेर हेर्नलाई अनि आर्या र दर्शिलको हाइट नाप्नु पर्दा त क्यामेराको फ्रेम मिलाउनै गाह्रो होला जस्तो छ अनि शुभम र निमेश रमाइलो भइरहेछ जस्तो लागिरहेछ मलाई त्यहाँ ओके मेरो राइभल त्यहाँ मेरो को होस्ट के भनेर बोलाउने रे क्षितिज बाबु अलिकति हाइटमा नै बसिराख्नु भएको छ अब त तल आयो हुन्छ अटिन्छ ओके यस त्यसै गरी टप एट फाइनलिस्टका फ्यामिली मेम्बर्सहरू पनि हामीसँग यहाँ हुनुहुन्छ र अबको केही बेरमा नै हामी यो एनाउन्स गर्न गइरहेका छौँ को बन्दैछ त नेपालको पहिलो द भोइस किड्स ढुकढुकी बढिरहेको छ कोच राजुको मोबाइलमा हेरौँ लाइभ स्ट्रिमिङमा कति भ्युज गइरहेछ ओके 198K भ्युज अलमोस्ट 200 नै छुन लागिसकेको छ भोइस किड्सको लागि एउटा यो ठुलो रेकर्ड नै हो फेरि पनि म अडियन्सहरूलाई सोध्न चाहे को बन्दैछ त ओके यो साइडको अडियन्स के भन्नुहुन्छ को बन्दैछ त आज ओके इक्वल्ली नै सबैको नाम आइरहेको छ यस जेनिस रुक्साना मिन्चमा नुमा सुसमी अनुजा पासाङ र यसै गरी सुप्रिम आठैजनाको नाम इक्वल्ली अडियन्सले यहाँ लिइराख्नु भएको छ र टेलिभिजन हेरिराख्नुभएका दर्शकहरू र यसै गरी युट्युबमा हामीलाई अहिले प्रत्यक्ष हेरिराख्नु भएको दर्शकहरूबाट पनि प्रतिक्रियाहरू आइरहेको छ को बन्दैछ त ओके इक्वल्ली आठैजनाको नामहरू पनि आइरहेको छ यहाँ अब त्यो नाम म एनाउन्स गर्न गइरहेको छु जो बन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स यस नेपाली सङ्गीत प्रेमी दर्शकहरूले बढीभन्दा बढी माया गर्नुभयो र फेरि पनि यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ तर त्योभन्दा अगाडि यहाँहरूलाई यो जानकारी म राख्न चाहे द भोइस अफ नेपाल सिजन 4 डिजिटल अडिसन अबको केही दिनमा नै हामी खोल्दैछौँ त्यसको लागि द भोइस अफ नेपालको फेसबुक पेजलाई तपाईँले फलो गर्न सक्नुहुन्छ प्रक्रियाहरू के छ समय ड्युरेसन के छ त्यो सबै जानकारी हामी यहाँहरूको लागि राख्नेछौँ यस 200K लाइभ स्ट्रिमिङमा छौँ भने अब हामी एनाउन्स गर्न गइरहेका छौँ ओके आठजना मध्ये को बन्दै हुनुहुन्छ त आज द भोइस किड्स तर त्योभन्दा अगाडि म एकैछिन लक्ष्मण सरलाई सोध्न चाहे टेन्सन काटेँ मैले किनकि हाम्रो कहीँ दिन होइन 2 दिनपछि ठ्याक्कै हाम्रो अडिसन ओपन हुँदैछ जेनेरिकको चाहिँ द भोइस भन्ने एप हाम्रो पहिला जस्तै जुन थियो त्यही नै छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँ आफ्नो अडिसन क्लिप पठाइसकेपछि चाहिँ हाम्रो अडिसन सुरु हुँदैछ सो 2 दिन वेट गर्नुपर्ने हुन्छ त्यति मात्रै हो र अर्को रिजल्ट भन्नु अगाडि निमेशले जहिले पनि जोक सुनाउँछ अरे कि अनि आज पनि एउटा जोक रेडी गरेर आएको छु भन्दै थियो त्यही भएर एकचोटि एउटा माइक चाहिँ निमेशलाई चाहिएको थियो अनि त्यसपछि हामी अनाउन्स गर्छौँ निमेशको जोक पछि हामी एनाउन्स गर्नेछौँ द भोइस किड्स को बन्दैछ त आज
सो निमेशको लागि एउटा माइक प्रोभाइड गरिदिनु होला. 203K लाइभ स्ट्रिमिङमा छौँ हामी. र भर्खरै लक्ष्मण सरले भन्नुभयो जस्तै आज शनिबार र अब दुई दिनपछि द भोइस अफ नेपाल सिजन 4 डिजिटल अडिसन पनि ओपन हुँदैछ. र सँगसँगै अघि न गौरी म्याम र यसरी रेनेसा म्याम आइसकेपछि तपाईँले थाहा पाइ नै हाल्नुभयो हिमालय टेलिभिजनबाट अब चाँडै नै डान्सिङ विथ द स्टार सिजन 2 यहाँहरूको लागि आउँदैछ. अब तपाईँहरूको फेभरेट स्टार्सहरू र सँगसँगै तपाईँहरूको फेभरेट कोरियोग्राफरहरूसँगको रमाइलो डान्सिङ सो पनि तपाईँले हेर्न पाउँदै हुनुहुन्छ. सो निमेश जोकको लागि हामी रेडी छौँ, सुनौँ त. आज त साथ दिनलाई वरिपरि यति धेरै मान्छे हुनुहुन्छ. सर अब केही नयाँ ट्राई गरौँ न त, जोक धेरै भयो होइन. अब एउटा नयाँ सायरी बनाउँछु, सुन्ने त? सुन्ने. चलाउँदैमा गोली चर्कदै न स्तम्भ कलम रहेसम्म, चलाउँदैमा गोली चर्कदै न स्तम्भ कलम रहेसम्म, बगाउँदैमा रगत छल्किँदै न राष्ट्रियता माटोले नस्वीकारेसम्म, माटोले नस्वीकारेसम्म. Wow, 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 lovely, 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 lovely. Okay. Nimesh, tapai ko joke ra sayari haru chai hami pakkai pani miss garne nai chhau. Aba aru voice chalira bela ma pani bela bela ma tapai aunu saknu huncha hamlai bhetna ko lagi naya joke naya sayari haru liera. Okay. Dherai jana ko naam aairheko chha ra bharkharai matrai malai pani tyo naam announce garna ko lagi naam aaisakeko chha. Aaja जो बन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स, त्यो नाम रहेको छ नेपाली सङ्गीत प्रेमी दर्शकहरूले बढीभन्दा बढी माया गर्नुभयो. हुन त आठैजनालाई निकै नै बढी माया दिनुभएको छ, आठैजना इक्वली नै पपुलर हुनुहुन्छ टेलिभिजनमा युट्युबमा धेरै ठाउँमा उहाँहरूकै चर्चा नै बढी भइरहेको छ. तर पनि थोरैभन्दा थोरै भोटको अन्तरले गर्दा मात्रै एकजना यहाँ आज विनर बन्दै हुनुहुन्छ. र फेरि पनि यो कुरा म यहाँहरूलाई राख्न चाहेँ, कुनै पनि चिजको सुरुवात हुन्छ त्यसको अन्त्य गर्नलाई एकजनालाई विनर छान्नुपर्ने यो हाम्रो नियम नै हो. र त्यही नियम अनुरूप आज जो बन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स, त्यो नाम रहेको छ टिम. मलाई मिन्चेमाको अनुहार कस्तो कस्तो हेर्नु मलाई, कस्तो थियो अघि एक्सप्रेसन टिम भन्ने बित्तिकै. सुसमिता रुनै लागिसक्यो त्यहाँ, निकै नै गाह्रो भइरहेको छ सुसमीलाई त्यहाँ होल्ड गरेर राख्नलाई. सुसमी डान्स गर्ने हो आज सकेपछि, ल सकेपछि हामी म्युजिक बजाउ न त्यसपछि डान्स गर्ने है त. ओके, 205K लाइभ स्ट्रिमिङको यो सँगसँगै अब म एनाउन्स गर्न गइरहेको छु र त्यो नाम रहेको छ टिम. टिम टिम अल राइट यस ओके. अडियन्सलाई फेरि सोध्न चाहे, मैले फेरि सोध्न चाहे, अब त सब ओके यस. आज जो बन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स, अझै पनि त्यो नाम मलाई यहाँ आइसकेको छैन, अझै पनि आउँदैछ आउँदैछ अन द वे. यति धेरै दर्शकहरूले उहाँहरूलाई आफ्नो माया दिनुभएको छ र त्यही माया अनुरूप आज जो बन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स, त्यो नाम रहेको छ ओके छिटो भन्नुहोस् न भन्ने पनि आइरहेको छ यहाँ. र त्यो नाम रहेको छ लेडिज एन्ड जेन्टलमेन. ओके, निकै रमाइलो आइरहेको छ, सबैजना हाँसिराख्नु भएको छ. ओके, क्षितिज बाबुदेखि यता इप्सुसम्म सबैजना उठेर ताली बजाउने है त, सबैजना उठेर ताली बजाउने. र त्यो नाम रहेको छ यस लेडिज एन्ड जेन्टलमेन
नेपालको पहिलो द वॉइस किड्स बन्द हुनुहुन्छ जेरेस सुप्रति फ्रॉम टीम प्रमोद. कंग्रेचुलेशन जेरेस. ओके जेरेस, कंग्रेचुलेशन. ओके म धर्म सरलाई रिक्वेस्ट गर्न चाहे यो विनरको यो ट्रफी जेनिसलाई प्रदान गरिदिनु न. कंग्रेचुलेसन्स जेनिस, तपाईँ बन्नुभएको छ नेपालको पहिलो द वॉइस किड्स. ओके 112K लाइभ स्ट्रिमिङमा छौँ अहिले हामी. ओके ओके ट्रफी पाइसक्नुभयो, त्यसपछि चेक पनि प्राप्त गरिसक्नुभयो. अब जेन्सा कार्पेटको तर्फबाट तपाईँको लागि छ 50,000 र यसरी क्यास प्राइज अफ रुपिज 25,000. फ्लोरिङ वर्थ ओके घरमा 50,000 बराबरको तपाईँले फ्लोरिङ गर्न पाउँदै हुनुहुन्छ. र यसरी डिजी स्कुलको तर्फबाट 50,000 प्राप्त गर्दै हुनुहुन्छ. सँगसँगै खल्ती डिजिटल वालेटको तर्फबाट गिफ्ट ह्याम्पर प्राप्त गर्दै हुनुहुन्छ. वत्सल्य नेचुरल आइभीएफको तर्फबाट स्टेसनरी एन्ड बुक एक्सपेन्सेस वर्थ रुपिज 25,000 पाउँदै हुनुहुन्छ. र सँगसँगै वर्ल्डलिङ्कको तर्फबाट 50 MBPSको इन्टरनेट फर 6 मन्थ्स तपाईँले प्राप्त गर्दै हुनुहुन्छ. र ओके बाँकी अरू 7 फाइनलिस्टले प्राप्त गर्दै हुनुहुन्छ फाइनलिस्टको यो ट्रफी सातैजनाले. र सँगसँगै डिजी कोर्स ओके ज जसको हातमा त्यो ट्रफी छ उहाँहरूले बाँकी फाइनलिस्टलाई चाहिँ अगाडि आएर ट्रफी दिइदिनु होला. यस यस गोविन्दजीले पनि दिइराख्नु भएको छ यहाँ. सँगसँगै गीता म्यामले पनि दिइराख्नु भएको छ. प्रकाश काफ्ले सरले पनि दिइराख्नु भएको छ. प्रशान्त सुवेदी सरले पनि दिइराख्नु भएको छ. लव नेपाल सरले पनि दिइराख्नु भएको छ. सँगसँगै यस चन्द्र सुवेदी सरले सबैजनालाई यो 10,000 को यो चेक पनि दिँदै हुनुहुन्छ. आशिष सरलाई पनि धन्यवाद. अविनाश गुप्ता सरलाई पनि धेरै धेरै धन्यवाद. सँगसँगै सुधीर थापा सरलाई पनि धेरै धेरै धन्यवाद. राजु बानिया सरलाई पनि धेरै धेरै धन्यवाद. ओके एकदमै सेलिब्रेसन माहौल छ. ओके कंग्रेचुलेसन जेनिस. ओके आज बन्नुभएको छ विनर. नेपालको पहिलो द वॉइस किड इज जेरेस सुप्रति. ओके के भन्न चाहनुहुन्छ? म चाहिँ आफूमाथि एकदमै प्राउड गर्दैछु. मैले यस्तो माया गर्ने अङ्कल पाएँ र मलाई अहिलेसम्म एकदमै सपोर्ट गर्नुहुने चाहिँ मेरो फ्यामिलीबाट र मेरो ठुमामुहरू मेरो दिदी सबैजनालाई चाहिँ एकदमै धेरै थ्याङ्क यू. र मलाई यति धेरै गाइड गर्ने भानु सर, करण सर र प्रमोद सरलाई पनि धेरै धेरै थ्याङ्क यू. र हाम्रो
हाम्रो म पहिले पढ्ने स्कुल फन्मिन इङ्ग्लिस बोर्डिङ स्कुल र मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलले पनि मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो। धेरै धेरै धन्यवाद। ल, मैले मम्मीको सपना चाहिँ पुरा गर्न सकेँ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद। र बाँकी सातजनालाई म यो फेरि भन्न चाहन्छु, आज कार्यक्रमको सुरुवात भएपछि समाप्त गर्नलाई मात्र एउटा विनर छानिएको हो। यहाँ थोरैभन्दा थोरै मात्रै माया कम भएकोले गर्दा तपाईँहरू फाइनलिस्ट बन्नुभएको छ, तर पनि तपाईँहरूको हातमा पनि छ द भोइस किड्सको यो ट्रफी। कङ्ग्रेचुलेसन्स बाँकी सातजनालाई नै। सर, म एउटा कुरा भन्न चाहन्छु, मेरो गुरु दीपक रायमाझी सर पनि उहाँ आउनुभएको छ, प्लिज उठेर नमस्कार गरिदिनु होला। ओके, यस, नमस्कार यहाँलाई। र मलाई यहाँसम्म भोट गरेर पुर्याइदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि, दर्शक श्रोतालाई पनि एकदमै धेरै धेरै धन्यवाद। ओके, र फेरि पनि हामी हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, चारैजना कोचहरूले द भोइस किड्सलाई पनि नेपालको नम्बर वान सिङ्गिङ रियालिटी सोको टाइटल दिनमा जुन मेहनत गर्नुभयो, चारैजना कोचहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण म्युजिसियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद। चारैजना हाम्रा एडभाइजरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण अडियन्स र विशेष गरी हिमालय टेलिभिजन एचडी रेस गरी द भोइस अफ नेपालको अफिसियल युट्युबमा बढीभन्दा बढी हेरेर माया गरिदिनु हुने हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्दै आज यो द भोइस किड्सको ग्रान्ड फिनालीबाट हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। जानु अगाडि हामी सर वन मिनट ओके जानु अगाडि यस मलाई यहाँसम्म यो स्थान दिने द भोइस किड्सको टिमलाई पनि धेरै धेरै धन्यवाद। र मेरो सबै साथीहरूलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यहाँहरू सबैजना अलरेडी विनर हुनुहुन्छ, अन्तखेरि दुःख नमान्नु होला। अलराइट, यस, थ्याङ्क यू भेरी मच। अब लगभग कार्यक्रमबाट बिदा माग्ने बेला भइ नै सकेको छ र आजको दिनसम्म सम्पूर्ण यस मैले धन्यवाद दिन बिर्सेँ। हुन त ब्रेकको टाइममा सबैलाई हामीले सर्टिफिकेटहरू प्रदान गरिसक्नु भएको छ द भोइस किड्सलाई आजको यो ठाउँसम्म पुर्याउनमा सम्पूर्ण टेक्निकल टिमहरू र अघि कोचहरूले भन्नुभयो जस्तै किचनदेखि लिएर गएर फ्लोरमा काम गर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै जेनिस, अझ केही बाँकी छ अझै? सर, मेरो टिमको चाहिँ म मेरो यो गिफ्टलाई पनि सेयर गर्न चाहन्छु। ओके, टिमलाई हजुर। ओके, ल, कङ्ग्रेचुलेसन्स। फेरि पनि बधाई छ टिम प्रमोदबाट जेने सुप्रेतीलाई नेपालको पहिलो द भोइस किड्स बन्न सफल हुनुभएकोमा र सम्पूर्ण यहाँ उपस्थितलाई पनि धन्यवाद र टेलिभिजन र युट्युबमा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमका युनिटका सम्पूर्ण सदस्यहरूसहित म सुशील नेपाल पनि बिदा हुन चाहन्छु। अब हाम्रो भेट हुनेछ द भोइस अफ नेपाल सिजन 4 त्यतिसम्मको लागि हेर्दै गर्नुहोस्। र यो जानकारी फेरि पनि म यहाँहरूलाई राख्न चाहे द भोइस अफ नेपालको एप डाउनलोड गरेर राख्नुहोस् र दुई दिनपछि अब डिजिटल अडिसन पनि स्टार्ट हुँदैछ, यो जानकारी पनि मैले यहाँहरूको लागि राखि नै हालेँ। अब हाम्रो भेट भइहाल्ने रहेछ द भोइस अफ नेपाल सिजन 4।